मैले नागरिकता मात्रै बनाउन जाँदाखेरि हजुर मलाई नेपालको त्यो 52 सिडियोले 13 थुमको उसको नाम अहिले मलाई याद छैन हजुर मलाई त नेपाली होइन डाइरेक्ट भनेको थियो ती नबुझेकोहरूलाई होइन उक्साउनुको लागि हिंसा भड्काउनुको लागि अथवा एमएनओलाई गलत देखाउनुको निमित्त चाहिँ उनीहरूले के गर्छ अनायासै भ्रम छोड्ने कामहरू बदनाम गर्ने कामहरू लालसना लाउने कामहरू चाहिँ गरिरहेको छ पहिलो कुरा डाक्टर गोपाल गुरुङज्यूको दर्शन पाउनु होइन र आफूले आफूलाई चिन्नु पहिलो खुसी अहिलेसम्म मैले अस्ति विदेश गएर पैसा कमाएँ घर बनाएँ होइन मैले प्रेम गरेर बिहे गरेँ त्योभन्दा पनि खुसी महसुस चाहिँ मलाई यहाँ लाग्छ कि सङ्गठनमा मैले के गुमाउँदैछु त्यो मलाई थाहा छैन होइन भोलि मेरो परिवारले के खान्छ मलाई थाहा छैन होइन भोलि मेरो अवस्था कस्तो हुन्छ त्यो पनि मलाई थाहा छैन तर म यतैतिर सन्तुष्टि छु थाहा छैन आँखा छ तर देख्दैन कान भएर पनि सुन्दैन होइन त मुख भएर पनि उसले बोल्नु सक्दैन तपाईँले के गर्नुपर्छ भन्दाखेरि महेन्द्रको पालामा जब पञ्चायत थियो नि त्यतिखेर कोही पनि बोल्नु सक्दैन थियो कसैले पनि राजालाई शिर उठाएर हेर्न सक्दैन थियो त्यो समयमा पहिलो पटक महेन्द्रसँगै गोपाल गुरुङले चाहिँ टेबल टक गरेको यो देशमा लोकतन्त्र हुनुपर्छ धर्मनिरपेक्षता हुनुपर्छ र प्रान्तीय सरकार हुनुपर्छ पशु जस्तै बाँचेको रहेछु मेरो त भाषा पनि छैन मलाई त्यो पनि महसुस भएन मेरो धर्म संस्कार संस्कृति पनि यहाँ नामेट पारिएको त्यो पनि मलाई महसुस भएको थिएन भेटेर यो दर्शन बाँड्नु पाउँदाखेरि चाहिँ मैले सबथक बिर्सिन्छु म पैसा सम्पत्ति के हो होइन त्यो सबै कुरा मलाई कुनै पनि चासो छैन मैले यति मात्रै हो कि आज म कसलाई भनौँ यही मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डालाई लिएर चाहिँ अहिले चाहिँ अरू अगाडि बढिरहेको छ जस्तै माओवादी लिएको भन्ने आरोप आयो होइन है जस्तो पार्ने काम गरिरहेको छ तर यो हिरा भनेको हिरा हो कोइलाले पुरेर हिलोले पुरेर कहिले पनि त्यो पुरिँदैन त्यो चम्किने रहन्छ त एक दिन मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा चाहिँ सम्पूर्ण कुराले यो सम्पूर्ण जनताहरूले यो कुरा चाहिँ अवश्य पनि बुझ्नेछ त्यो पशु जस्तै जस्तै पशुले हरियो घाँस देखाउनु भयो भने हजुर जता हरियो घाँस देख्यो त्यतै जान्छ नि हजुर त आफू पनि त्यस्तै थियो मङ्गोल अनलाइन टिभी जय मङ्गोल मङ्गोल अनलाइन टिभीमा यहाँहरूलाई स्वागत गर्दछु म लासिमहाङ मङ्गोल आजको बहसमा हामीसँग हुनुहुन्छ राजनीतिक छलफलको लागि मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य साथै केन्द्रीय सभा आर्थिक विभाग सदस्य सुरज पम्बो लिम्बू सर्वप्रथम आजको कार्यक्रममा उहाँलाई स्वागत गर्दछु स्वागत छ सुरजजी यहाँलाई धन्यवाद जय मङ्गोल यहाँ त मङ्गोल नेसनल अर्गनाइजेसनमा एउटा सक्रिय सदस्य भएर लागि परिराख्नु भएको छ होइन तपाईँको इतिहास सरस्वती अध्ययन गर्दाखेरि तपाईँ प्रभास सभाबाट नै मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुहुन्छ प्रभास सभा युएमा तपाईँ सर्वप्रथम मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू सुनेर आउनुहुँदाखेरि कस्तो अनुभव भएको थियो या कसरी मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध हुनुभएको थियो धन्यवाद प्रश्नको लागि सबैभन्दा पहिला त अब पहिलो कुरा गर्नुपर्दाखेरि खास मलाई राजनीतिक भनेको चाहिँ पिटिक्कै मन नपर्ने राजनीतिक भनेपछि अब त्यो त्यस्तै होला अब एउटा जुन संस्कार बसेको थियो हजुर हाम्रो पुर्खादेखि पनि नगरेको बाबुबाजे दाजुभाइ कसैले नगरेको नेपालको ट्रेनमा त त्यही छ नि होइन जति राजनीति गरिरहने व्यक्तिहरूले गरेको गतिविधि हेर्दाखेरि पनि साँच्चै यो घिनलाग्दो खेल जस्तै लाग्थ्यो राजनीति फोरी भन्ने नै एउटा संस्कार फोरी भन्ने ट्रेन नै छ नेपालमा त्यही थियो त त्यस्तै क्रममा अब त्यो त नि हाम्रो देशमा अब विभिन्न कारणले गर्दाखेरि हामी विदेशिनुपर्ने हुन्छ त रोजगारको सिलसिलामा अब आफू विदेश गइयो विदेशको दुबई युनाइटेड के भन्छ अरब इमिरेट्स भन्ने ठाउँमा गइयो त त्यहाँ बसेर चाहिँ मैले त्यस्तै अब जब गरिरहेको थिएँ भनौँ न विदेशमा अब अरूको देशमा काम गरिरहँदाखेरि 81 एक दिन अनौठो खालको चाहिँ एउटा भनौँ न घटना जस्तै भयो त्यो चाहिँ कस्तो भयो भन्दाखेरि फेसबुक सधैँ पनि चलाइन्थ्यो हजुर अरू बेला पनि हामी हेरिन्थ्यो त्यो एक दिन जसरी ड्युटी जाने क्रममा चाहिँ मैले के गरेँ भन्दाखेरि मोबाइल चाहिँ ठ्याक्कै इयरफोन कानमा लगाएर चाहिँ गाडीमा बसेर चाहिँ मोबाइल हेरिरहेको थिएँ हजुर मोबाइल हेरिरहँदाखेरि मैले एउटा स्पिच त्यहाँ सुनेको थिएँ जुन मूलवासी मङ्गोलहरूको बारेमा निकै युवा अवस्थाको एउटा एकजना भनौँ न लिडरले बोलिरहनु भएको थियो यङ म्यानले सायद त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको मान्छेहरू चाहिँ अहिले बुझ्दा चाहिँ त सुन्दै जाँदाखेरि चाहिँ कता कता भित्रीबाट चाहिँ कस्तो मतलब अनौठो खालको फिल भयो क्या हजुर अरे म त साँच्चै हिजोसम्म चाहिँ पशु जस्तै बाँचेको रहेछु मेरो त भाषा पनि छैन मलाई त्यो पनि महसुस भएन
मेरो धर्म संस्कार संस्कृति पनि यहाँ नामेट पारेको त्यो पनि मलाई महसुस भएको थिएन र हामी त दमन शोषणमा अहिलेसम्म एउटा गुलामीको जिन्दगी आफ्नै देशमा बाँचिरहेको रहेछौँ भन्ने कुरा कति पनि महसुस थिएन तर त्यो भिडियोले चाहिँ कता कता त्यो कुराहरू चाहिँ महसुस गराइदियो क्या अनि त्यसपछि त्यो हेरिसकेपछि फेरि लगातार अर्को भिडियो आयो हजुर त्यो भिडियोमा चाहिँ एकजना बुढो मान्छे थियो उहाँको स्पिच जब मैले सुने हामी चाहिँ यो देशको एउटा मूलवासी मङ्गोल भएर पनि एउटा पशुतुल्य दोस्रो नागरिक जस्तो भएर बाँचिरहनु पर्ने एउटा बाध्यता चाहिँ कसले बनाएको रहेछ त भन्दाखेरि बाहिरबाट भित्रेका आर्य शासकहरूले बनाएको रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ त्यो बुझेपछि चाहिँ कता कता चाहिँ अब चाहिँ हामीले पनि साँच्चै राजनीतिक चेतना चाहिँ लिनुपर्ने रहेछ ठ्याक्कै त्यो भिडियोमा बोल्ने व्यक्ति चाहिँ को हुनुहुन्थ्यो तपाईँ हो त्यो व्यक्ति अहिले आएर चाहिँ मैले यसो अनुमान गर्दाखेरि हाम्रो प्रेसिडेन्ट संस्थापक डाक्टर गोपाल गुरुङ हुनुहुँदो रहेछ पहिला त थाहा थिएन चिन्नु भएन चिनिन अब मङ्गोल मङ्गोल भन्थ्यो को हो को होइन र त्यो जुन एउटा युवा अवस्थाको जुन कुरा मैले गरेँ नि एकजना यङ म्यानले चाहिँ जुन स्पिच दिएको थियो उहाँ चाहिँ थमन बुढा मगर हुनुहुँदो रहेछ हजुर उहाँहरूको स्पिच जब मैले पाएँ त्यहाँदेखि चाहिँ मैले चाहिँ आफ्नो बारेमा सोच्नु थालेँ हाम्रो इतिहासको बारेमा खोज्नु थालेँ हामी को रहेछौँ त होइन साँच्ची नै हामीमाथि विभेद भएकै रहेछ भन्ने कुराहरू आइसकेपछि त्यसपछि होइन साँच्ची नै हामीमाथि विभेद भएकै रहेछ भन्ने कुराहरू आइसकेपछि त्यसपछि अनि प्रवास सभामा रहेर चाहिँ मैले यसलाई चाहिँ अध्ययन गर्दै जाँदाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा सङ्गठन रहेछ राजनीति गर्नै पर्ने जुन एउटा सङ्गठनले चाहिँ हाम्रो थेप्चे चिम्सेहरूलाई चाहिँ राजनीतिक चेतनशील बनाउनुको निमित्त राजनीति गर्नुको निमित्त र सत्य र आफ्नो हक अधिकारको निमित्त लड्नुको निमित्त एउटा राम्रो आधार डाक्टर गोपाल गुरुङले तयार गर्नुभएको रहेछ त्यो हेर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ म के प्रेरित भएँ भन्दाखेरि चाहिँ हामीले राजनीति गर्नुपर्ने रहेछ है तपाईँले भन्नुभयो राजनीतिमा एक प्रकारको इन्ट्रेस्ट त थिएन थिएन बिल्कुल बिल्कुल तै पनि नेपालको कन्टेक्स्टमा हेर्दाखेरि त राजनीतिमा हुनैपर्छ या हुन्छ नै हुन्छ तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा भन्दा अगाडि चाहिँ कुनै दलमा हुनुहुन्थ्यो कि थिएन कि कुनै आस्था या झुकावहरू के थियो कि थिएन होइन त्यो चाहिँ के थियो भन्दाखेरि अब भन्दाखेरि लाज पनि लाग्छ है त्योभन्दा अगाडि पनि मान्छे चाहिँ मान्छे नै भएर बाँचेका थियौँ हजुर तर हाम्रो दिमाग चाहिँ थिएन कहिले एमाले भन्यो एमालेतिरै कुद्थ्यौँ माओवादी माओवादी भन्यो माओवादीतिरै ठिकै थियो सबै कसको भिजन के छ कसले कस्तो गरिरहेको छ नेपालमा होइन नेपाल कुन राजनीतिक पार्टीले विकास गर्दैछ छैन अथवा नेपालमा चाहिँ यी पार्टीहरूले के गर्दैछ भन्ने कुरा चाहिँ केही पनि थाहा नभएको क्या साथीहरूको लैलैमा अब कसैले यसपालि त सूर्यमा हान्नुपर्छ भन्ने सूर्यतिरै कुद्थ्यौँ होइन त्यो भएन माओवादीमा जानुपर्छ भने माओवादीतिरै कुदिन्थ्यो होइन त त्यतिखेर चाहिँ मतलब कुनै पनि चेतना थिएन क्या भनेपछि तपाईँको पहिलो राजनीतिक सङ्गठन नै मङ्गोल नेसनल अर्गनाइजेसन म भन्दैछु त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ हामी कुनै पनि चेतना पनि एउटा पशु जस्तै जस्तै पशुले हरियो घाँस देखाउनु भयो भने जता हरियो घाँस देख्यो त्यतै जान्छ नि हजुर त आफू पनि त्यस्तै थियो त जब मङ्गोल नेसनल अर्गनाइजेसन मैले जब यो गोपाल गुरुङज्यूको दर्शन र उहाँको पछि गएर मैले धेरै खोजी नीति गरेर बुखेर अध्ययन गरेँ त्यसपछि चाहिँ मलाई थाहा भयो कि अब हामीले राजनीति गर्नु पर्ने रहेछ भनेर चाहिँ वास्तविक सत्य तथ्य के त्यसलाई बुझेर चाहिँ बुझ्दै खोज्दै आउँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन भन्दा अरू कुनै पनि तपाईँ हाम्रो निमित्त र अथवा यो देश यो संसारको निमित्त भनौँ या हाम्रो देशमा जति पनि मानवहरू छन् सबै एउटा सुरक्षित तरिकाले बाँच्नुको निम्ति एउटा समानता भातृत्व एउटा मानव अधिकार पाएर आफ्नो सम्पूर्ण हक अधिकार अस्तित्व प्राप्त गरेर बाँच्नुको निम्ति एउटै मात्रै महत्त्वपूर्ण सत्यतामा आधारित सङ्गठन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन रहेछ भन्ने कुरा बुझेँ त्यही भएर त्यसपछि लागि पर्नुभयो त्यसपछि बल्ल मैले चाहिँ पहिलोपटक राजनीतिमा मैले जसरी अगाडि बढेँ पहिलोपटक मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै मैले अँगालेर अगाडि बढेको हुँ जुन पहिलोचोटि दुईजनाको भाषण सुन्नुभयो त्यसपछि तपाईँलाई एकदमै त्यसले चाहिँ भित्री रूपमा छोयो एकदम ती कुराहरू चाहिँ के थियो तपाईँले सरसर्ती एउटा सरल भाषामा भन्दा होइन किनभने मान्छेले सबैको भाषणहरू हेर्छन् सबैको कुराहरू राम्रै लाग्छ भन्छन् तर यसरी गहिरेर
सङ्गठनलाई नै आफ्नो घर छानेर होइन यसरी दिलो ज्यान लाएर त धेरैजना हिँड्दैनन्। तर तपाईँ त तपाईँलाई तपाईँको व्यक्तिगत या अब साङ्गठनिक इतिहास खोटाल्दाखेरि त प्रवास सभापछि तपाईँ नेपाल आएर सम्भवतः मेरो अध्ययनमा तपाईँ नै पहिलो व्यक्ति हो आजसम्म यसरी लागि परिराख्नु भएको छ, गरिराख्नु भएको छ होइन। किनभने धेरैजना प्रवासमा बसेर एक प्रकारको जुन राजनीतिक प्रचार प्रसार अब गरिरहेको हुन्छन् तर नेपाल आएपछि थोरै औँलामा गनिनेहरू मात्रै त्यसरी टिकेर गरिरहेको हुन्छ, जसमा तपाईँ पर्नुहुन्छ होइन। तपाईँलाई चाहिँ त्यतिखेर सुन्दाखेरि कुन कुरा जुन भित्री हृदयमा होइन छुयो? दुईजनाकै भाषण त अब मिठो नै थियो होला सायद, तर पनि ती भाषणमा पनि तपाईँको हृदय नै परिवर्तन गरिदिने त्यो टर्निङ पोइन्ट हुन्छ नि एउटा शब्दहरू होइन, त्यो एउटा विचारहरू एउटा दर्शन के हुन्छ होइन। तपाईँलाई चाहिँ त्यतिखेर कुन शब्दहरूले कुन कुरा चाहिँ सङ्गठनको कुराले कुन कुराले चाहिँ तपाईँलाई एकदम टर्निङ पोइन्ट लाग्यो? त्यतिखेर चाहिँ त्यो स्पिचमा कस्तो थियो भन्दाखेरि नि अब पहिला त जिन्दगी कहिले नसुनेको कुरा है, त्यो जुन हाम्रो डाक्टर गोपाल गुरुङज्यूले बोल्नुभएको म अलिकति कुरा भन्छु है। उहाँले कस्तो खालको कुरा ल्याउनु भयो भन्दाखेरि सायद तपाईँहरूलाई थाहा छैन होला, हजुर, धेरै समय धेरै वर्ष अगाडि हाम्रो सन्तान निसन्तान हाम्रो पुर्खाहरू सबै मारेर खत्तम पारे होइन, त्यसपछि हामीलाई माग्ने बनायो होइन, कसले भन्दाखेरि ती विदेशबाट भित्रेका अथवा विदेशी बाहुन छेत्रीले भन्ने कुरा चाहिँ त्यहाँ मैले बुझेँ। अनि किनकि पहिला हामीले त अब गाउँ समाज सधैँभरि सँगै बसेर होला सँगै हुर्केर होला केटाकेटी थियौँ होइन, त सबै हामी यहीँकै आफ्नै जस्तो लाग्थ्यो। तर जब त्यो त्यसरी गोपाल गुरुङज्यूको जुन स्पिचमा मैले त्यो सुने त्यो सुन्दाखेरि अनि त्यहाँनिर उहाँले के पनि भन्नुभएको थियो भन्दाखेरि हामी हिजोको हुकुमवासी हो आज सुकुमवासी भइयो, हिजोको हामी सर्वहारा थियौँ दिएर खान्थ्यौँ आज सर्वहारा माग्ने भइयो होइन, आज हामी सुकुमवासी भइयो यो के कारणले त भन्दाखेरि ती शासकहरूको कारणले गर्दा हो जसले आज हाम्रो देशलाई नेतृत्व गरिरहनु भएको छ। त त्यो शासकहरूले चाहिँ किन यो अवस्थासम्म हामीलाई पुर्यायो भन्दाखेरि वास्तवमा हामी चाहिँ यो देशको मूलवासी मङ्गल रहेछौँ र उहाँहरू चाहिँ बाहिरबाट आयातित पिपुल उहाँहरू रहेछ होइन, तर उहाँहरूले चाहिँ हामीलाई चाहिँ बाहिरबाट आयातित पिपुल जसरी आदिवासी जनजाति मतली बनाउने काम भयो होइन, र हामीलाई चाहिँ दोस्रो नागरिक बनाएर चाहिँ उहाँहरूले हामीलाई चाहिँ एउटा राजनीतिक एउटा धार्मिक तरिकाले चाहिँ हामीलाई चाहिँ आफ्नो पाइलामुनि राखेको, जस्तै एउटा दमन शोषण गरेर आफ्नो जुन एउटा भनिन्छ नि भरिया कोरिया के भन्छ नि त्यस्तै बनाएर राखेको चाहिँ जुन उहाँले चाहिँ त्यहाँनिर एउटा बोलेको शब्दबाट मैले बुझेँ। त्यसपछि म पछाडि फर्केर हेर्दाखेरि साँच्चै हो जस्तो लाग्यो आफैलाई महसुस गर्नुभयो, किन भन्दाखेरि मैले नागरिकता मात्रै बनाउनु जाँदाखेरि मलाई नेपालको त्यो बाहुन सिडियोले 13 थुम्को उसको नाम अहिले मलाई याद छैन, हजुर, मलाई त नेपाली होइन डाइरेक्ट भनेको थियो, सिधै डाइरेक्ट मैले छ महिना लाएर मैले नागरिकता बनाएँ। त्यो के आधारमा भन्दाखेरि मेरो बुवा नेपालकै हो, हजुर, मेरो बुवाको सम्पूर्ण तम्सुकहरू थियो कागजपत्र थियो लिम्बु कुराले तम्सुकहरू भनिन्छ, त ती कुराहरूले चाहिँ प्रष्ट थियो कि यो यहीँकै हो भन्ने कुरा प्रमाणित थियो, हजुर, तर ती कुराहरू केही कुराहरू लिम्बु अक्षरबाट लेखिएको थियो, पहिला त हाम्रो लिपि चल्थेछ नि त, हजुर हजुर, त पछि अहिले हाम्रो पाला त छैन छैन हराइसक्यो, त बुवाहरू त्यतिखेरको अब के कस्तो समस्या आयो होइन, अब राणा शासन अब पञ्चायत शासन व्यवस्थाहरू थियो होइन, अब कस्तो खालको अब उहाँहरू चेपाटामा परे जुन नेपालमा बस्नु सकेन, त्यसपछि केही समयको लागि भारततिर जानुभएको थियो, त्यतिखेर जाँदाखेरि मेरो जन्म पनि भयो उतै, त म उतै जन्मे पनि मेरो त ठाउँथलो त यहीँ हो, बाउ बाजेको यहीँ हो, तर त्यहाँ विडम्बना के भन्दाखेरि मेरो बुवा बित्नु भयो भारतमा, बुवा बितेपछि हामी चाहिँ आफ्नै अब जाउँ अब यहाँ हुँदैन भने फर्केर आयौँ, आफ्नै सबै कुरा थियो आफ्नै थाकथलोमा थाकथलो थियो, तर त्यतिखेर एउटा घटना के घटेछ भन्दाखेरि समस्या म आज कुरा खोलिदिन्छु है त सुनाऊ। मेरो बुवाको एउटा मित साथी रहेछ नेपाल बाहुन, ए बाहुन चाहिँ मित तपाईँको मित बुवा हो, मित बुवा अहिले पनि कुनै बेला तपाईँहरू जानुभयो भने बुझ्नु सक्नुहुन्छ, खामलालुङ 3 नम्बरमा जानुभयो भने त्यहाँनिर गएर त्यहाँको केही फम्बो लिम्बूहरूलाई सोध्नुभयो भने त्यो मेरो बुवा होइन मेरो बुवाले बर्ण दज भन्ने चिन्छ, उहाँको मित भनेको चाहिँ नेपाल बाहुन हो, त्यहीँ अलिकति मासतिर रहेछ, उहाँ चाहिँ उहाँलाई चाहिँ साथीको नाम एउटा मित भएको हुनाले चाहिँ विश्वास गरेर चाहिँ जग्गा जमिन हेरिदिनु भनेर चाहिँ रेखदेखले राख्नुभएको रहेछ, हजुर, तर
मेरो बुवा उहाँ बिते पछि हामी फर्केर आयौँ होइन हजुर फर्केर आउँदाखेरि त उहाँले त हाम्रो बाउले रेखदेखको लागि दिएको सबै जमिनहरू चाहिँ आफ्नो नाममा गरेछ ए पास गरिसकेको पास गरिसक्यो अब हामी अलिक केटाकेटी थियौँ हाम्रो त्यतिखेर अब चेतनाले पनि भ्याएन होइन हजुर त त्यो अवस्थाबाट गुज्रिरहँदाखेरि अब नेपालमा आइसकेपछि नागरिकताको आवश्यकता पर्यो हजुर अब जग्गा जमिन खोज्नु भनौँ या जब गर्नुको लागि त नागरिकताको आवश्यकता पर्दाखेरि त्यही सिलसिलामा म नागरिकताको लागि जाँदाखेरि चाहिँ त्यहाँको सिडिओले सिधै भने क्या यो कहाँबाट उठाएर ल्याइस् हजुर यो नेपाली होइन भनेर मलाई डाइरेक्ट भन्यो बुवाको कागजपत्र त नेपालकै थियो नेपालकै थियो तर पनि तपाईँलाई नेपाली होइन भन्ने खालको आरोप लाग्यो त त्यसमा चाहिँ अब हाम्रै दाजुभाइसँग गएको थिएँ त त्यस्तो खालको मलाई चाहिँ एउटा बिहेभ गरेको थियो नेपालमा होइन त्यो बिहेभ गर्दाखेरि त्यही समस्याले गर्दाखेरि मैले नागरिकता नपाउने रहेछु भने मैले झन्डै माओवादीमा पनि लागेँ हेर्नुहोस् है हजुर त पछि गएर धेरैले सम्झायो होइन त्यो गलत बाटो हो त्यसरी जानु हुँदैन हामी राइट छौँ होइन हामीले राइटको लागि लड्नुपर्छ भनेर चाहिँ धेरै दाजुभाइ साथीहरूले चाहिँ सहयोग गरेपछि मैले लगभग यति डकुमेन्टहरू जम्मा गरेँ होला म नेपालको हो भनेर हजुर नेपालको तपाईँले प्रश्न पार्नुको लागि प्रमाण गर्नुको लागि प्रमाणित गर्नुको लागि मैले यति पेपरहरू जम्मा गरेँ होइन लास्टमा गएर लगभग छ महिनासम्म मैले दुःख गरेपछि मात्रै मैले नागरिकता पाएँ नागरिकता पाएपछि अनि सानोतिनो अब कामहरू गर्नु थाल्यो होइन जागिर पनि यसो अलिअलि खाइयो होइन त त्यस्तै क्रममा चाहिँ म जुन त्यतिखेरसम्म चाहिँ मलाई वास्तवमा नेपालको विषयमा चाहिँ के थाहा थिएन क्या यही कुराहरूले चाहिँ तपाईँले भोगिसकेपछि उहाँको कुराहरूले तपाईँलाई मन छोयो पछि गएर जब म विदेश गएँ विदेश गएपछि जब डाक्टर गोपाल गुरुङज्यूको थमन शरीरको जुन त्यो मैले हेरेँ स्पिच सुनेपछि ठ्याक्कै त्यो कुरा याद आयो क्या त्यो मेल खायो मेल खायो क्या त्यसपछि मलाई लाग्यो भनाएर व्यवहार चाहिँ त्यो मेल खायो जो वास्तविकता रहेछ भन्ने कुरा तपाईँलाई त्यसले थियो त्यसपछि अध्ययन गर्दै जाँदा त वास्तवमा त सत्य त त्यही रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ त्यसपछि बाहिरबाट म आइसकेपछि पनि हजुर बाहिरबाट यो कुरा मैले बुझेर आइसकेपछि यहाँका दाजुभाइहरू त धेरैलाई त थाहा थिएन तर मेरो कन्सेप्टमा के गयो भने जति सक्छु म त्यतिलाई बिउजाएर छर्छु अब सम्पत्ति भनेको त्यस्तै कुरा हो तपाईँ प्रवासमा बस्नुहुँदाखेरि चाहिँ जुन प्रवास सभामा पनि सङ्गठन एउटा दर के गठन भएर चलाइरहनु भएको थियो त्यतिखेर चाहिँ त्यहाँ चाहिँ तपाईँहरूको कस्तो गतिविधि हुन्थ्यो अलिकति प्रवास सभाको पनि बताइदिनुहोस् अब त्यो चाहिँ कस्तो खालको थियो भन्दाखेरि अलिकति रोमान्टिक खालको छ है किन भन्दाखेरि त्यहाँ चाहिँ खास कसैलाई पनि एमएनएको बारेमा थाहा थिएन ए हजुर मैले त फेसबुकबाट एमएनए बुझेको एमएनएको दर्शन भनेपछि पहिलोचोटि प्रवास सभामा पहिलो कार्यकर्ताहरू नि तपाईँ हुनु तपाईँहरू नै हुनुहुन्थ्यो होला बिल्कुल प्रवास सभा युवाईको बिल्कुल त्यहाँ चाहिँ कस्तो भएर छ मैले त्यही भनिदिन्छु है हजुर त त्यतिखेर के थियो भन्दाखेरि म चाहिँ एकदम अब जातीयताको हिसाबले चाहिँ लिम्बुवान हुनुपर्छ लिम्बुवानमा जुगाब राख्ने मान्छे हामी आदिवासी जनजाति हो अब हामीलाई यहाँनिर यसै पनि दमन शोषण भइरहेछ अब लिम्बुवानले आवाज उठाइरहेको थियो हजुर त्यतिखेर त लिम्बुवान न थियो आगो बलेको थियो आगो बले थियो त हामी पनि लिम्बू भएको नाताले हजुर किन नगर्ने होइन भन्ने हिसाबले चाहिँ लिम्बुवानलाई समर्थन गर्ने भने चाहिँ केही लिम्बूहरू चाहिँ मिलेर चाहिँ हामी आदिवासी जनजाति भनेर खुब उफ्रिन्थ्यौँ क्या त्यहाँ प्रवासमा पनि प्रवासमा पनि अब त्यही सिकेको थियो नि त अब जे सिक्यो त्यही त होइन त त्यो गर्ने क्रममा चाहिँ अचानक त्यो मङ्गोलको बारेमा त्यहाँ मैले सुनेपछि जानी नजानी बुझी नबुझी साथीहरूलाई चाहिँ म रुममा आएर चाहिँ रुममा साथीहरूलाई जय मङ्गोल भन्ने एउटा पार्टी रहेछ त्यो त हाम्रो मान्छेहरूको रहेछ त्यो त हाम्रो रहेछ त्यहाँ त क्षेत्रीय बाहुन पनि छैन सबै हाम्रो मान्छे मात्रै रहेछ यो त हाम्रो हाम्रो पो पार्टी रहेछ भन्थे साथीहरूले चाहिँ मैले यसो गरेर ढाप हिर्काउनुहुन्थ्यो कि होइन दाइ ठिक छ अगाडि बढ्नुहोस् हामी छौँ भन्थ्यो न बुझाउनु जान्ने न उनीहरूले बुझेछ हावामै क्या त्यो पहिलो अनुभव भयो होइन त त्यहाँदेखि फेसबुकबाटै अनि साथीभाइहरूसँग चाहिँ कता कता भेट हुन थाल्यो त्यस्तो हुँदा हुँदै युएमा हामीले वाट्सएप ग्रुपबाट चाहिँ फोन नम्बर जोइन गर्दै वाट्सएप कनेक्ट गर्दै होइन फोन नम्बरबाट चाहिँ वाट्सएप कनेक्ट गरेर चाहिँ त्यस्तै 30-35 चाहिँ वाट्सएपबाट चाहिँ हाम्रो चल्यो कुरा एमएनओको बारेमा अब बुझ्नुको लागि त त्यसपछि हामीले एकफेर सबैले छुट्टी मिलायौँ हजुर त्यसपछि दुबईको एउटा पार्कमा हामी भेला हुने योजना बनाइयो त्यसपछि तकरिबन हामी 35 जति भेला भयौँ कोही पनि चिनेको छैन है फेरि सबै नयाँ हुनु नयाँ चिनेको भनेको एक दुईजना रुमको साथी हजुर होइन र बाहिरको एउटा दुइटा त्यो झकुलमुकुल अलिअलि चिनेको बाँकी सबै नयाँ
ना उनीहरुले हामीलाई चिने न हामी उनीहरुलाई चिने सबैजना एमएनएको विषयमा भेट बुझ्नको लागि भेट भएको थियो कि अब छुट्टीमा यसो भेटघाट गरौँ म्याक्सिमम चाहिँ एमएनओलाई नै केन्द्रित गरेर बुझाउँ भन्ने बुझाउँ आएको थिए र छलफल बसौँ यो के कसो भन्ने कुरा हो है त पहिलो भेटघाट भएपछि हामीहरू 30-35 जना भेला भयौँ त त्यसमा 2-4 जना चाहिँ त्यो अरू विषयलाई नै लिएर आएको थियो त त्यहाँदेखि हामी त्यहाँ भेला भइसकेपछि हाम्रो कुराकानी भयो जय मङ्गल पनि कसरी गर्ने थाहा छैन कसैलाई पनि पहिलोचोटि कसैले यसो गर्ने कसैले के भन्ने अब त्यहाँदेखि हामीले एउटा कार्य समिति बनायौँ है तिनीर गठन गठन गर्ने भयो त गठन त गर्ने अब कसलाई के पद दिने मलाई त त्यस्तो राजनीति गरे भए पद त थाहै छैन कसरी बाँडफाँड गर्ने भागहरू थाहा भएन त्यसपछि तपाईँहरूले सङ्गठनको जिम्मेवार व्यक्ति भनौँ या अब सङ्गठनको नेताहरूसँग सम्पर्क गरेर चाहिँ गर्नुभएको भएन होइन पहिलो चाहिँ हामीले त्यतिकै केही साथीहरूसँग मिलेर चाहिँ यतिकै पहिले चाहिँ सम्पर्कै बिना तपाईँले गठन गर्यौँ है हजुर अब पछि जे जे होला देखा जाला अहिले चाहिँ गरिराखौँ है महिनामा एकफेर भेट्ने अनि मलाई त त्यो लेबी भन्ने कुरा पनि थाहा थिएन है अनि त्यतिखेर त मलाई त एकैचोटि सहसचिव भनिदियो क्या ए तपाईँलाई सहसचिवमा किन भन्दाखेरि म अलिक खेद गर्थेँ नि त इन्ट्रेस्ट थियो होइन बुझेको थियो अनि होइन दाइ तपाईँ सहसचिवमा चाहिँ बस्नुपर्छ है भन्ने कुरा आयो क्या डाइरेक्ट एउटा पदको कुरा गर्दा अनि फेरि मलाई पद चाहिँ मन नपर्ने ए जिम्मेवारी चाहिँ लिन म जतिसुकै सङ्घर्ष गर्छु तर मलाई पद चाहिँ मन पर्दैन थियो क्या कुनै उयोमा पनि किन म त्यो धेरै पहिलादेखि नै त्यति चासो नहुने तर निस्वार्थ भावनाले काम चाहिँ गर्ने त त्यसरी गर्दाखेरि होइन तपाईँ बस्नुपर्छ भने त्यसरी ठिक छ अब यो एउटा लडाइँ हो त लडाइँ लड्नुको नै कोही न कोही त अगाडि बढ्नै पर्यो त तपाईँहरू अब माथिहरू पनि हुनुहुन्छ होइन त्यतिखेर त अब अध्यक्ष के भन्छ नि होइन त्यो पनि लाइन थाहा थिएन क्या मलाई है क्रम थाहा थियो त साथीहरूले जो चाहिँ अब एमाले काङ्ग्रेस माओवादी कताताबाट आएको होला अलिअलि लाइन थाहा थियो मलाई त्यो अनुसारले चाहिँ म्यानेटिङहरू काम के हो केही पनि थाहा छैन क्या त्यसरी नै मैले चाहिँ प्रभात सभामा चाहिँ एउटा जिम्मेवारी लिएर चाहिँ त्यहाँबाट अगाडि बढिसकेपछि मेरो चाहिँ भित्रीबाट के थियो भन्दाखेरि अब जिम्मेवारी भनेको जसरी पनि पुरा गर्नुपर्छ त त्यसपछि प्रभात सभामा पनि हामी सक्रिय रूपमा चाहिँ लाग्यौँ मान्छेहरू भेला गर्ने लाने होइन हरेक महिनामा मिटिङ गर्ने लेबी उठाउने होइन त्यो कामहरू गर्दै जाँदाखेरि प्रवासमा तपाईँहरूले जुन खालको एक्सर्साइज गर्नुभयो सङ्गठन विस्तारहरू सङ्गठनमा आबद्ध गराउने पक्कै पनि अर्काको देशमा त्यहीमाथि अब जागिर गर्दै समय म्यानेज गर्दै सङ्गठनको कुराहरूलाई अगाडि बढाउन सजिलो त थिएन थिएन बिल्कुल जुन तपाईँहरूले त्यहाँनिर एउटा दुःख भनौँ एउटा अभावमा पनि समय निकाल्दै जुन खालको क्रियाकलाप गर्दै सङ्गठनप्रतिको माया मोहलाई बढाउँदै अगाडि आउनुभयो त्यसपछि तपाईँ नेपाल आइसक्नुभयो नेपाल आइसकेपछि चाहिँ जुन प्रवासमा बसेर हेरेको र नेपालमा बसेर आएपछि भोगेको होइन कस्तो अनुभव पाउनुभयो किनभने तपाईँलाई मैले यो क्वेसन गर्नु कारण चाहिँ किनभने म्याक्सिमम् धेरैजना प्रवासमा चाहिँ मजाले साङ्गठनिक गतिविधि नै गरेका हुन्छन् एक्टिभ नै हुन्छन् तर नेपालमा आइसकेपछि चाहिँ गुमनाम भइदिन्छन् होइन अनि त्यही भएकोले गर्दा तपाईँलाई चाहिँ कस्तो अनुभव भएको थियो उताको अब सरलता हो कि यताको अब सरलता होइन त्यो हुन्छ नि त प्रवासमा बसेर गर्ने एउटा राजनीति र अब गाउँमा अब ठाउँमा आएर एउटा फिल्डमा गर्ने राजनीति त्यो त्यसपछि नेपाल आइसकेपछि तपाईँलाई कस्तो अनुभव त्यो चाहिँ यस्तो हुँदो रहेछ पहिलो कुरा कुनै पनि हामीले काम गर्दाखेरि चासोको विषय एउटा हुन्छ आफ्नो इच्छाको विषय एउटा हुन्छ एउटा चाहिँ लैलै होइन साथीको लैलैमा लागेर आग्रहमा काम गरिन्छ त त्यसरी नै एमएनए चाहिँ भित्रीबाट मेरो चाहिँ एकदम इन्ट्रेस्ट थियो क्या यसमा चासोको विषय थियो क्या तपाईँलाई हृदयबाट नै हृदयबाट यो चाहिँ छुइसकेको थियो त्यस कारण यो मैले हामीले गरेन भने कसले गर्छ होइन त्यो चाहिँ मैले भित्रीबाटै थियो त अरूहरूले अब कुन रूपले लियो मलाई थाहा भएन तर प्रभात सभामा रहँदा पनि म नेपाल आउने बेलामा जसरी उहाँले वचन दिएको थिएँ हजुर उहाँले जसरी मलाई सरसल्लाह दिनुभएको थियो तपाईँ चाहिँ नेपाल गएर पनि अब लागि पर्नुपर्छ है मरङमा छैन हजुर मरङमा एमएनएको विषयमा बुझेको अथवा एमएनएको कार्यक्रम खासै भएको थिएन कार्यकर्ता भए पनि त्यो खालको सक्रिय थिएन कता कता एक दुईजना छ भने कता कता फेसबुकमा एक दुईजना चाहिँ भेटाएको थिएँ हजुर तर त्यो खालको सक्रिय रूपमा चाहिँ देखेको थिएन त्यस कारण मलाई मरङमा एमएनओ भने नै थाहा थिएन नि त म यहाँबाट जाँदाखेरि होइन त त्यहाँबाट चाहिँ साथीहरूले पनि अब मरङ चाहिँ तपाईँको हातमा छ तपाईँले जगाउनुपर्छ है भन्थ्यो अनि साथीहरूले सरसल्लाह पनि दिन्थ्यो होइन त त्यही अनुसारले मैले उहाँले के वचन दिएको थिएँ भन्दाखेरि आज यहाँ जसरी तपाईँले मलाई साथ दिनुभयो धेरै कुराहरू सिकाउनु भयो म उहाँ गएर जति सक्छु म बुझाउँछु नसकेको अब के गरे हुन्छ होइन तर म एमएनओलाई चाहिँ जसरी हुन्छ अगाडि बढाउँछु नै बढाउँछु मेरो त्यो कोसिस रहन्छ भने म त्यहाँबाट आइसकेपछि आज आएँ होइन ठ्याक्कै आज आइपुगेँ भोलिपल्ट चाहिँदेखि म फेरि हिँड्नु सुरु गरेँ सङ्गठनमा विदेशबाट आज आइपुगेँ घर होइन आज आइपुगेपछि
आज एक दिन फ्यामिलीसँग बसेँ, भोलि बिहानदेखि म हिँड्नु थालेँ। तपाईँले भोलिपल्टदेखि नै मोरङ जिल्ला सभाका सदस्यहरू या कार्यकर्तालाई किन हिँड्नु थाले भन्दाखेरि, यहीँ मोरङमा पनि त्यसपछि एकजना भाइ रहेछ डिबी मङ्गल भन्छ, धनराज लिम्बू, उहाँ भाइ चाहिँ बेलबारीमा हुनुहुँदो रहेछ। त उहाँ यहाँ हुनुहुँदा पनि हामीलाई पहिला त थाहा थिएन, त पछि मेरो फ्यामिलीहरूले भन्नुभयो एकजना भाइ पनि हुनुहुन्छ, उहाँले पनि मङ्गलकै कुरा गर्नुहुन्छ भन्नुहुन्थ्यो, अनि उहाँले पनि सोधिरहनु भयो रहेछ। तपाईँ प्रवासमा हुँदाखेरि पनि उहाँहरूले घर घर दैलो चाहिँ कार्यक्रममा चाहिँ घरमा आउनुहुँदो रहेछ, किन मैले प्रवासमा चासो लिएको कुरा उहाँले पनि थाहा पाउनु भएछ। त्यसपछि फ्यामिली भेट्न आउनु, त्यसपछि एकजना विजय धिमाल भन्ने भाइ हुनुहुँदो रहेछ, तर उहाँसँग त हाम्रो पहिला त्यो विजयसँग त भेट भएको, तर उहाँले पनि बुझाउनु भएन कि यो कुराहरू। त्यस समयमा सायद उहाँले पनि बुझ्नु भएको थिएन कि मङ्गल भिजन पत्रिका होला होइन, मलाई लिएर दिनुहुन्थ्यो, अलिअलि हेर्थेँ, हामी त मूलवासी रहेछौँ भन्ने कुरा चाहिँ हुन्थ्यो, तर मूलवासी रहेछौँ भन्ने कुरा त्यहाँ मैले थाहा पाएपछि, म त्यतिखेर त लिम्बुवानलाई अलिक समर्थन गर्ने थिएँ नि त, आदिवासी जनजातिमा थिएँ, अलिकति त्यसलाई त्यतातिर चाहिँ आस्था थियो, अलिक झुकेको थिएँ। त त्यस कारण त्यो याक्थुम चुम्लुङको अब लिम्बुहरूको त्यो अब अध्यक्षहरूसँग होइन, उहाँहरूसँग भेटेर म त्यही पेपर देखाउँथेँ क्या, हामी त मूलवासी रहेछौँ, तपाईँहरू आदिवासी भन्नुहुन्छ, यो त मैले कुरा बुझिनँ नि भन्दाखेरि, होइन नानी, मूलवासी र आदिवासी एउटै हो, एकै शब्द हो, एकै शब्द हो भन्थ्यो। त्यसो भने अनि आदिवासी र मूलवासी एउटा होला भन्थ्यो, अब थाहा छैन, होला थाहा नभएपछि त होला, अनि त्यति मात्रै मैले बुझेको थिएँ, तर मूलवासी भन्ने शब्द चाहिँ त्यसरी मैले थाहा पाएको थिएँ पहिलोचोटि चाहिँ मङ्गल भिजनबाट देख्नुभयो, देखेको, तर अलिकति अध्ययन राम्रो नभए भएन रहेछ त्यतिखेर, मेरो बुझ्ने कोसिस चाहिँ भएन, त प्रभास सभाबाट बुझेर त्यसपछि त्यहाँ बुझेँ, अनि यहाँ आएँ, आइसकेपछि त्यहाँदेखि ती भाइहरूसँग मिलेर चाहिँ, अनि यहाँ पनि एउटा बेलबारी तल 3 नम्बरमा हजुर एउटा सानो उहाँहरूले कार्य समिति गठन गर्नुभयो रहेछ, त्यहाँ उहाँहरूसँग भेटघाट भएपछि अनि मिटिङ बस्यो, त्यसपछि चाहिँ लो अब चाहिँ जगाउनुपर्छ दाजुभाइले, यसरी हामी सुत्यौँ भने त उहाँहरू त यसरी नै सुतिराखेकै हो, हजुर हामी सुत्नु हुँदैन भनेर भोलिपल्टदेखि फेरि साइकलमा सुरु गऱ्यो। तपाईँ जुन प्रवासबाट आएर एक दिन मात्रै घरमा समय दिएर भोलिपल्ट आएको दिन मात्रै हो, आएको दिन मात्रै समय घरलाई दिनुभयो, त्यसपछि व्यक्ति तपाईँले सम्पूर्ण समय भनेको अहिलेसम्म सङ्गठनलाई दिइराख्नु भएको छ, यो अब हामीले पनि देखिरहेको, यो चाहिँ संसारले हेरिरहेको कुरा हो होइन। जुन प्रवासमा बसेर गर्दाखेरिको अनुभव छ नि तपाईँसँग, र नेपालमा आइसकेपछि जुन अनुभव, यो चाहिँ तपाईँलाई कस्तो लाग्छ, किन साथीहरू अघि भन्नुभयो, हुनु त अब एउटा हृदयबाट चाहिसकेपछि त्यो जस्तोसुकै कठिन भए पनि त्यो पुरा नै गरिन्छ होइन, तर तपाईँलाई चाहिँ अब त्यो सजिलो कुरा त होइन नि, प्रवासबाट यहाँ आएर अहिलेसम्म यसरी सक्रिय रूपमा खट्नु भनेको त सजिलो विषय होइन, तपाईँले चाहिँ आफूलाई कसरी म्यानेज गरिराख्नुभएको छ, निकै कठिन विषय हो होइन, किनभने मान्छे म्याक्सिमम् हराउनुको कारण व्यवहार कुरा हुन्छ होइन, अब अलिकति पारिवारिक समर्थन पनि कुरा आयो होइन, तपाईँलाई चाहिँ कस्तो छ, पारिवारिक समर्थन पनि छ, व्यवहारहरू कसरी मिल्छ, कसरी चाहिँ समय सङ्गठनलाई या आफ्नो व्यक्ति, यो चाहिँ यस्तो छ है, पहिलो कुरा प्रवास सभामा जति सजिलो छ होइन, यहाँ आइसकेपछि त्यति सजिलो छैन, फेरि झट्ट हेर्दा यहाँ जति सजिलो छ त्यहाँ त्यति सजिलो पनि नहुनु सक्छ, किन अरूको भूमि हो नि त, अरूको देश हो, त्यहाँ भनेको अब अरूको काम पनि गर्नु पऱ्यो, तलब पनि अब हामी त कमाउनु गएको, अरूको काम गरेन भने त खेदाइदिन्छ पठाइदिन्छ होइन, अब फेरि अरूको देशमा कस्तो कानुन छ भने त्यो खालको गतिविधि गर्नु देला नदेला, त्यहाँ पनि हामी निकै सेफ्टी भएर काम गर्नुपर्ने हुन्छ, र आफ्नो मुलुकमा फेरि के छ भन्दाखेरि त्यो कुराहरूबाट डर छैन, तर फेरि यहाँ चाहिँ के समस्या छ भन्दाखेरि त्यहाँ चाहिँ हामीले एक किसिमको एउटा समय मिलाएर हाम्रो भेटघाट मात्रै हुन्छ, यहाँ जस्तो दौडधुप हुँदैन है, एक्सर्साइज चाहिँ हुँदैन, यहाँ चाहिँ के छ फेरि अब आफ्नो ठाउँमा त हो, यहाँ डर त्रास त भएन, खुला छ, स्वतन्त्र छौँ होइन, तर यहाँ फेरि गर्नुको निमित्त चाहिँ घरमा बसेर होइन मोबाइल हेरेर होइन मोबाइलमा मात्रै गफ दिएर चाहिँ हुँदैन रहेछ, यहाँ चाहिँ त्यत्तिकै फिल्डमा खट्नुपर्छ, जति विदेशमा हामी ड्युटी गरिन्छ नि 12 घन्टा 8 घन्टा त्यत्तिको समय फेरि यहाँ नै खट्नु पर्दो रहेछ है, प्लस आफ्नो घरको पारिवारिक बाटो त छँदैछ त्यसलाई पनि सम्हाल्नुको लागि, प्लस फेरि हामीले 4-5 घन्टा फेरि त्यहाँ थप्नुपर्छ, विदेशमा भन्दा बढी मेहनत यहाँ गर्नुपर्छ, किन भन्दाखेरि यहाँनिर जसरी म जब प्रशिक्षण कार्यक्रमहरू अब कहाँ कहाँ मिलाएको तय गरेको हुन्छौँ होइन, हजुर त्यसपछि जानुपर्ने हुँदाखेरि उहाँहरूले समय भनेको हाम्रो समय नै उहाँहरूको समयमा लिनुहुन्छ, बोलाउनुहुन्छ, हजुर उहाँहरूको समय हामीले मेन्टेन गर्नु पऱ्यो नि, त त्यो समयमा आफ्नो यहाँ गर्नुपर्ने काम थुप्रै हुन्छ होइन,
जस्तै हामीले अब जस्तै उहाँहरूले बोलाउँदाखेरि म्याक्सिमम् हामीले बिहानै 10 बजी बोलाउनुहुन्छ हजुर. अब यहाँबाट हामी जानुपर्छ मिक्लाजुङ 2 घन्टा लाग्छ हजुर होइन, पाहाडतिर जानुपर्छ 3-4 घन्टासम्म लाग्छ, धनकुटासम्म जानुपर्छ होइन हजुर, 5-5 घन्टासम्म लाग्छ. त अब यहाँ पनि आफ्नो नानीहरू छ, स्कुल पठाउनु पर्ने हुन्छ होइन, आफ्नो पनि पारिवारिक कामहरू छ, त्यसलाई पनि त हामीले मेन्टेन गर्नु पऱ्यो नि. त हामी 6 बजे सुतेर उठिन्थ्यो भने 4 बजी पनि उठ्नुपर्ने हुन्छ हेर्नुहोस् है, त्यसको लागि एउटा मन चाहिँ हुनु पऱ्यो बिल्कुल. त किनकि भित्रीबाट मन हुनु पऱ्यो त्यो सकिँदो रहेछ क्या. त्यसरी नै अब कहिलेकाहीँ अब सधैँ घरमा खाएर हिँड्नु पाइँदैन, बाटोमा खानुपर्ने हुन्छ. अब उहाँ गएपछि कोही कतिपय ठाउँमा त आफ्नो मानेर खाना पनि दिन्छ, त्यो सबै ठाउँमा त त्यो सम्भव छैन हुँदैन. त बाटोमा खाँदै हिँड्नुपर्छ, कहिले पाइन्छ पनि कहिले पाइँदैन पनि, त कहिले काहीँ घरबाट बिस्कुटहरू बोकेर पनि ब्यागमा हालेर पनि कुद्नु पर्दो रहेछ. त्यसरी हामी हिँड्यौँ पनि त नेपालमा चाहिँ सङ्घर्ष गर्नुको निमित्त अझै गाह्रो रहेछ क्या. त्यो चाहिँ मेरो अनुभव है, किनकि कहिले म 3:30 बजी पनि उठेर कुदेको छु हेर्नुहोस् है, कहिले 3:30 बजी उठेर पनि आफ्नो घरको काम चाहिँ जुन मैले दिउँसो बिहान गर्थेँ नि त्यो कामलाई चाहिँ मैले उज्यालो हुँदा हुँदै सकाएर कहिले 6 बजी पनि यहाँबाट यात्रा सुरु गर्नुपर्ने हुन्छ. किनकि वहाँनिर भन्छ पहाडी एरिया हो, यहाँनिर त 10 बजी त सबै खेताला गठाला गइसक्छ कता गइहाल्छ, अनि बिहान मात्रै एकछिन फुर्सद छ भनेपछि त्यहाँ 10 बजी कार्यक्रम छ भने 10 बजी त हिँड्ने कुरा आएन नि त. त्यो त पक्कै मिल्दैन, यहाँ त 6 बजी 7 बजी त हिँड्नु पऱ्यो. त्यसको लागि घरको काम पनि अब यतातिर हामीले गर्नुपर्छ, नत्र भने फेरि परिवारमा पनि समस्या आउँछ. त्यसले गर्दाखेरि यहाँ चाहिँ फेरि कति घन्टा अगाडि मैले भ्युजिँदाखेरि चाहिँ त्यो मेन्टेन हुन्छ भन्ने कुरा चाहिँ अड्कलेर त्यो अनुसारले होइन भ्युजेर उठेर आफ्नो घरको काम सकाएर उहाँ गएर अब कार्यक्रम गरेर आउँदाखेरि जहिले रात पर्छ, रात परेपछि दिनमा गर्ने जति पनि कामहरू जुन बचेको हुन्छ त्यो काम राति 9 बजीसम्म पनि म गर्थेँ. भनेपछि तपाईँलाई एक प्रकारले पारिवारिक समर्थन पनि छ. अब त्यो भएपछि त उहाँहरू पनि अब जस्तै दुःखी हुँदैन, किन मेरो गर्ने काम त मैले गर्दै फ्यामिलीलाई जति मैले सहयोग गर्नुपर्ने काम मैले उहाँलाई चाहिँ कुन तरिकाले हुन्छ होइन त्यो तरिकाले गरेपछि उहाँले पनि मलाई समर्थन गर्नुहुन्छ र गरिरहेको छ होइन. जस तपाईँको जुन एउटा त्याग तपस्या र त्यो मेहनतको मेहनत अनुसार मोरङ जिल्ला पनि अगाडि बढिरहेछ त्यो देखिरहेको विषय हो. र तपाईँलाई मैले एउटा प्रश्न अघिदेखि मैले गर्न खोजिरहेको थिएँ, जुन तपाईँ प्रवासमा बसेर सङ्गठनको बारेमा त बुझ्नुभयो, एउटा सरल रूपमा बुझ्नुभयो, तपाईँहरूले भन्नुभयो अघि सङ्गठनको कुनै नेतासँग आबद्ध नभए सम्पर्क नभए गठन पनि गर्नुभयो होइन. तर जुन अब सङ्गठनको अब विधानहरू अब सङ्गठनको नीति नियमहरू आएर बुझ्नुभयो अध्ययन गर्नुभयो, त्यसपछि सङ्गठनलाई एक प्रकारले हाम्रो समाजमा हेर्ने दृष्टिकोण होइन, हाम्रो नेपालमा भनौँ समाजमा भनौँ, त्यो त एकदमै भिन्न खालको छ. अब सङ्गठनलाई लाग्ने लालछनाहरू, सङ्गठनलाई लाग्ने आरोपहरू, मङ्गोल नेसनल अर्गनाइजेसनका आवाजहरू सुन्नै नचाहने हाम्रै समाजहरू छन्, हाम्रै तपाईँ हाम्रै अनुहारहरू छन्, यस्तो देख्दाखेरि चाहिँ तपाईँ एउटा जुन जोस जागर लिएर आउनुभएको प्रवासबाट होइन, एउटा हृदयमा सजारङ भएको यो खालको व्यवहारहरूले चाहिँ अलिकति मनमा धक्का लाग्दैन थियो. त्यो यस्तो नबुझ्दा र बुझ्दा फरक पर्छ, नबुझेको मान्छेलाई धक्का लाग्छ पक्कै पनि, त बुझिसकेको मान्छेलाई नलाग्दो रहेछ. त्यो समाजमा अब हाम्रो समुदायले चाहिँ अब अहिले अलिकति एमएनओलाई लाग्ने आरोप भनेको चाहिँ के छ भने यति मजाले मिलेर राखे बसेको समाज, जस्तै अब बाहुन छेत्रीहरू पनि हाम्रो छिमेकी हुन्छन् या अब घर त्यो व्यवहारहरू हुन्छन् होइन, अनि एमएनओको कुराहरूको चाहिँ अब डाइरेक्ट अब बाहुन छेत्रीलाई गाली गर्ने खेदाउने काट्ने मार्ने खालको भन्ने आरोप लाग्छ नि, तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो त्यो समयमा या अहिले? अघि मैले भने नि हजुर बुझ्दा र नबुझ्दा फरक हुन्छ, बुझेको मान्छे र नबुझेको मान्छेमा फरक आउँछ है. अहिले जसरी हामी मिलेको समाज भनिरहेछौँ नि हजुर होइन, झट्ट हेर्दाखेरि देखिन्छ मिलेको भनेर, बाहिरी रूपले त मिलेको बाहिरी रूपले त मिलेको देखिन्छ, तर मिलेको भन्दा नि हामी त यहाँ त सोएर बसेको छौँ नि हजुर, त्यो त बुझ्ने बुझेको मान्छेलाई मात्रै थाहा हुन्छ है, र नबुझेको मान्छेले हेर्ने दृष्टिकोण त्यही हो, मिलेर बसेको देख्छ. किन भन्दाखेरि उसलाई इतिहास पनि थाहा छैन होइन, हक अधिकार पनि थाहा छैन, दमन शोषण के हो त्यो पनि थाहा छैन, आँखा छ तर देख्दैन, कान भएर पनि सुन्दैन होइन, त मुख भएर पनि उसले बोल्नु सक्दैन. त त्यस्तो जुन एक किसिमको हाम्रो समाज त्यस्तै पनि छ, त्यस कारणले गर्दाखेरि झट्टो हेर्दाखेरि चाहिँ अब मिलेको देखिन्छ तर मिलेको चाहिँ यो भन्नु मिल्दैन. मैले पनि पहिला त मिलेरै बसेको भन्थेँ नि, तर सोएर बसेको रहेछौँ र अहिलेसम्म हामी सोएरै बसिरहेका छौँ. जुन
मंगोल नेशनल अर्गनाइजेशन को जो एउटा भनाइहरुमा अब लेखाइमा अब भाषणहरुमा र अलिकति म तपाईले अर्को कुरा प्रश्न खोज्दै छु जुन तपाईले भन्नुभयो त्यो नेपालमा चाहिँ मंगोल नेशनल अर्गनाइजेशनलाई हेर्ने दृष्टिकोण जुन एउटा आरोप लाग्छ हैन बाहुन क्षेत्रीलाई गाली गर्ने खेदाउने या काटमार गर्ने यथार्थमा मंगोल नेशनल अर्गनाइजेशन त्यो नरहला तर आरोप त लाग्छ नि बिल्कुल यो चाहिँ अब के लाग्छ तपाईलाई बुझाउन नसकेको हो कि या बुझ्न नचाहेको हो कि नियलता छ नि कि अब मंगोल नेशनल अर्गनाइजेशनको उद्देश्य त त्यो पक्कै पनि होइन होला हैन हैन त्यो यस्तो छ तपाईले भन्दै गर्दा मैले बुझे त पहिलो कुरा एउटा चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ नबुझेकै हो एउटा चाहिँ के हुन्छ भन्दाखेरि फलेको रुखमा मात्रै झटारो हान्छ भन्छन् हजुर त्यो चाहिँ यहाँ जोडिन्छ कसरी भन्दाखेरि एकातिर अहिलेसम्म पनि हाम्रो समाजमा चाहिँ कस्तो छ भन्दाखेरि राजनीतिक चेतना छैन उनीले अगाडि जे देख्यो जे हेर्यो हैन जे सुन्यो उनीले त्यो मात्रै बोल्छ तर भित्री सत्य यथार्थ कुराहरू अध्ययन छैन अध्ययन नभएको हुनाले चाहिँ एउटा मंगोल नेशनल अर्गनाइजेशनले के गर्दैछ त यसको विधि विधान यसको विचारहरू त उनीहरूले त अध्ययन गरेको छैन नि त छैन त उनीहरूले त त्यो सामाजिक सञ्जाल हो नि त त्यो जुन अराजक मान्छेले गरेको कसैले व्यक्तिगत हिसाबले चाहिँ एउटा गाली गलोज गरेको होइन त्यो कुरा भने त मंगोल नेशनल अर्गनाइजेशनमा मात्रै नभएर हरेक पार्टीहरू हरेक जात जातिमा छ नि त त्यसलाई हेर्ने होइन नि त कतिपयले चाहिँ त्यसरी हेर्छ त उनीहरूले अध्ययन गरेको हुँदैन क्या अध्ययन नगर्दाखेरि एउटा त्यो भयो त्यसरी उनीहरूले चाहिँ लालसना लाउने काम गर्छ त एउटा चाहिँ बुझेको समाज छ यहाँ होइन बुझेको समाजले चाहिँ के गर्दैछ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन भनेको के हो उसले बुझेको छ अब अघि मैले भने अब यो कुरा आउँछ है त मंगोल नेसनल अर्गनाइजेसन भनेको के हो यसको दर्शन विचार सिद्धान्त कस्तो छ भन्ने कुरा एक समाजले चाहिँ राम्रोसँगले बुझेको छ मंगोल नेसनल अर्गनाइजेसन लोकतन्त्रवादी हो लोकतान्त्रिक सङ्गठन हो मानव अधिकारवादी सङ्गठन हो यसले नेपालमा संसारमा मानवता भातृत्व समानता चाहन्छ त एक किसिमको नेपालमा समाज छ जसले यो चाहँदैन है त उसले चाहिँ ती नबुझेकोहरूलाई होइन उक्साउनुको लागि हिंसा भड्काउनुको लागि अथवा एमएनओलाई गलत देखाउनुको निमित्त चाहिँ उनीहरूले के गर्छ अनायासै भ्रम छोड्ने कामहरू बदनाम गर्ने कामहरू लालसना लाउने कामहरू चाहिँ गरिरहेको छ त्यो त हामीले अहिले धेरै सामाजिक सञ्जालमा देखि पनि रहेका छौँ है सायद बुझ्नु पनि हुन्छ र धेरैलाई थाहा पनि छ त अहिले दुई खालको समाज हाम्रोमा छ एउटा हाम्रो थेप्चे चिम्से जति पनि हामी मूलवासी मंगोलहरू भनेका छौँ उनीहरूले त यो कुरा त बुझेको छैन नि त धेरैले बुझेको छैन त्यस कारणले गर्दाखेरि उनीहरूले यो लालसना लाउनु पनि स्वाभाविक नै हो किनकि हामीले उनीहरूलाई बुझाउन पनि सकेको छैनौँ नि त त ज ज जसले बुझ्दै गएको छ ज जसले हामीले बुझाउँदै गएका छौँ उनीहरूले त लालसना लाएको छैन नि त बुझाउनु सकेको छैनौँ भन्नुभयो बुझाउन नसक्नु कारण चाहिँ के हो यो चाहिँ यस्तो छ बुझाउनु नसक्नुको कारण चाहिँ कस्तो खालको भन्दाखेरि हामीले नचाहेर होइन हामी हिँड्नु त हिँडि नै रहेको छौँ नि होइन हामी जहिले हिँडि नै रहेको हुन्छौँ यही बुझाउनुको निमित्त लडी हिँडिरहेका छौँ तर यहाँ के भएको छ भन्दाखेरि अब नेपालको जुन जति पनि राष्ट्रिय मिडियाहरू छ होइन पत्र पत्रिकाहरू छ होइन यो त एउटा स्वतन्त्र हो होइन यसमा स्वतन्त्रता हुनुपर्छ एउटा जनताले चाहिँ बुझ्नु पाउने सम्पूर्ण सूचनाको अधिकारहरू त उनीहरूले पुर्याउनु पर्ने अधिकारहरू त उनीहरूसँग जुन छ हजुर ती मिडिया नेपालको जति पनि राष्ट्रिय मिडिया पत्र पत्रिकाहरू जति पनि छ आफूलाई राष्ट्रको चौथो अङ्ग भने मान्छन् होइन हजुर त उहाँहरूले चाहिँ यी एमएनओको राम्रा राम्रा जति पनि नराम्रो त पक्ष एमएनओमा छँदै छैन जति पनि एमएनओको कुराहरू छ यी सबै कुराहरू राम्रो राम्रो भएको हुनाले यी सत्य र राम्रो कुराहरू चाहिँ जनतामाज पुर्याउने भूमिका उहाँहरूले चाहिँ खेलेको छैन किन खेलेको छैन म एकछिन प्रश्न पारिदिन्छु किन भन्दा ती सारा मिडियाहरू त ती शासक वर्गहरू जसले चाहिँ समानता भातृत्व मानव अधिकार लोकतन्त्र होइन नेपालमा समृद्धि विकास चाहँदैन नि उहाँहरूको हातमा छ नि त अब उहाँहरूले त्यो भूमिका नखेलेपछि अब तपाईँ हामी व्यक्तिले होइन नेटवर्किङ जस्तै व्यक्तिले गएर व्यक्तिलाई गएर भन्ने कुरा हो नि त यो त यसरी गरेर जाँदाखेरि म एउटाले जति सक्छु होइन त्यति त मैले भनिरहेको छु तपाईँले भन्नुभएको होला अरू भाइहरूले अरू सरहरूले भनिरहनु भएको छ तर सबैमा त यो चेतना नभएको हुनाले तपाईँ हामी सीमित व्यक्तिहरू यसमा त लागि परेका छौँ तर त्यो उहाँहरूको घर घर पुग्नु हामीले पनि समस्या छ र हामीले बोलाएको ठाउँहरूमा सबै आउँदैनन् पनि
होइन त त्यस कारणले गर्दाखेरि जति सक्छौँ हामी त्यति त बुझाउँदै गइरहेछौँ तर धेरै हाम्रो मूलवासी मङ्गल समुदायहरूको जुन घर गाउँ बस्ती छ त्यहाँ हामी पुग्न सकिरहेका छैनौँ त्यो चाहिँ हामीले नचाहेर होइन चाहँदा चाहँदै पनि हामीबाट केही कारणहरूबाट ढिलो भइरहेको छ तर अब हामी बिस्तारै बिस्तारै सबै ठाउँमा पुग्छौँ जुन तपाईँले भन्नुभयो नेपालको जुन चौथो अङ्ग चाहिँ जुन समानता हुनुपर्ने त्यो छैन त्यो त बिल्कुल चाहिँ एकदमै विभेद नै छ होइन जुन तपाईँहरूले के म तपाईँले एकछिन है रोकिदिन्छु अब मैले हेरेँ नेपालको राष्ट्रिय मिडियाहरू छ होइन नेपालमा जनतासँग सिधा कुरा जनता जान्नु चाहन्छ कान्तिपुर सगरमाथा यिनीहरू त अब नेपालको निकै चर्चित प्रख्यात टेलिभिजन हो नि त जनता सिधा जान्नु चाहन्छ जनतासँग सिधा कुरा हो यी कुराहरू हो भने त मङ्गोल नेसनल अर्गनाइजेसनसँग किन कुरा गर्दैन मङ्गोल नेसनल अर्गनाइजेसनले त्यत्रा ठुला ठुला दसौँ हजारको भिडमा कार्यक्रमहरू गर्छ भनेपछि कुनै पनि कार्यक्रमहरू तपाईँको सम्प्रेषण देख्नुभएको छ उहाँहरूले कहिले यस विषयमा बोलेको देख्नु भएको छैन नि त यहाँनिर त विभेद छ नि त हामीलाई चाहिँ यसरी विभेद भएको कारणले गर्दाखेरि आज हामी नै मिडियाको काम मिडिया जस्तो भएर हामी नै हिँड्नु परेको छ जुन तपाईँहरूले विभेदमा रहेर जुन व्यक्तिगत रूपमा अगाडि बढेर जुन एक प्रकारको प्रचार प्रसार गर्दै हुनुहुन्छ बिउजाउँदै हुनुहुन्छ योबाट चाहिँ तपाईँ कत्तिको सन्तुष्ट हुनुहुन्छ बुझेको जति तपाईँको मेहनत र परिश्रमले बुझ्दैछ त्यतिमा तपाईँ खुसी हुनुहुन्छ या त विभेदबाट अलिकति दुःख नै हुनुहुन्छ होइन म चाहिँ एकदम खुसी छु पहिलो कुरा त केमा खुसी छु भन्दाखेरि पहिलो कुरा डाक्टर गोपाल गुरुङज्यूको दर्शन पाउनु होइन र आफूले आफूलाई चिन्नु पहिलो खुसी हजुर दोस्रो खुसी कि दर्शन गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको जुन एउटा दर्शन छ मङ्गल दर्शन हजुर मङ्गलवाद भनौँ यसलाई लगेर आफ्नो दाजुभाइ आफ्नो छरछिमेकी आफ्नो गाउँघरमा जुन विभेदमा परेका अन्य अत्याचारमा परेका जति पनि थिचमिचमा परेका छन् जो आफूलाई भुलेर अन्यमा बाँचिरहेका छन् उहाँहरूलाई भेटेर यो दर्शन बाँड्नु पाउँदाखेरि चाहिँ मैले सबथक बिर्सिन्छु म पैसा सम्पत्ति के हो होइन त्यो सबै कुरा मलाई कुनै पनि चासो छैन मैले यति मात्रै हो कि आज म कसलाई भनौँ आज म कसैलाई भन्नु भनेको छु कि छुइनँ होइन कुनै पनि समय कुनै पनि दिन मैले एकजनालाई भनिनँ भने चाहिँ मलाई बरु दुःख लाग्छ त मेरो सबैभन्दा खुसी अहिलेसम्म मैले अस्ति विदेश गएर पैसा कमाएँ घर बनाएँ होइन मैले प्रेम गरेर बिहे गरेँ त्योभन्दा पनि खुसी महसुस चाहिँ मलाई यहाँ लाग्छ कि सङ्गठनमा मैले के गुमाउँदैछु त्यो मलाई थाहा छैन होइन भोलि मेरो परिवारले के खान्छ मलाई थाहा छैन होइन भोलि मेरो अवस्था कस्तो हुन्छ त्यो पनि मलाई थाहा छैन तर म यतैतिर सन्तुष्टि छु है त भोलि मेरो भोलि आउने दिन कस्तो हुन्छ त्यो भोलि देखा जाला त्यहाँ मैले कहिले पनि ख्याल गरेको छैन तर आज म कतिजनालाई भन्नु सक्छु होइन कतिजनालाई यो दर्शन दिन सक्छु होइन म त्यसमा चाहिँ एकदम चिन्तित हुन्छु र जब म दर्शन दिनु पाउँछु म असाध्यै खुसी छु जुन एउटा गहिरो रूपमा लागिपर्नु भएको छ होइन यो त एकदमै ऊर्जाशील कुरा हो होइन एकदमै राम्रो कुरा हो किनभने कुनै पनि कुरामा लागि परिसकेपछि त्यो अठोट गरेपछि त्यो सक्सेस हुन्छै हुन्छ जुन तपाईँहरूको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन छ यसको मुख्य एजेन्डा चाहिँ तपाईँले सरल भाषामा बुझाइदिनु पर्छ जो त अब अन्यलमा छन् अघि मैले भनिहालेँ अब एमएनएलाई त नबुझेर तपाईँले पनि प्रश्न हाल्नु अलिकति आरोपहरू लाग्ने गर्छ त्यो खालको जुन मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डाहरू उद्देश्यहरू मुख्य एजेन्डाहरू चाहिँ के छ तपाईँले सरस्वती अब सरल भाषामा बुझ्ने भाषामा भनिदिनु पर्दा किनभने कतिपय त अब त्यो राजनीति भाषाहरू बुझ्दैनन् त होइन त्यो मन पराउँदैनन् या अब बुझ्दैन बुझ्न नचाहेको हो तर तपाईँले बताउनु पर्दाखेरि सरल भाषामा बुझ्ने भाषामा कसरी बताइदिनु मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डाहरू भनेको एउटा यो महत्त्वपूर्ण तपाईँले विषय लिएर आउनुभयो एकदम खुसी लाग्यो यो चाहिँ हामीले प्रस्ताउनुपर्छ सबैभन्दा पहिलो कुरा त मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो हाम्रो मुद्दा भनेको लोकतन्त्र है हजुर त्यसपछि धर्मनिरपेक्षता अनि प्रान्तीय सरकार है प्रान्तीय संघीयता यो किन त भन्दाखेरि अब संसार साँगुरिँदैछ है अब हिजो राजा महाराजाहरू थिए राजा महाराजाहरू हुँदाखेरि एक किसिमको दमन शोषण सबैले अनुभव गरिसकेकै हो त्यो राजतन्त्रमा राजतन्त्रहरू हामीले अब हाम्रो हामीले नदेखे हामीले पनि देख्यौँ त हाम्रो बाबुबाजेले अझै राम्रोसँगले अनुभव गरिसकेको कुरा र उहाँहरूले सेयर गरेको कुरा अझै हामीलाई थाहा छ त त्यस कारणले गर्दाखेरि अब संसार साँगुरिँदै गएको हुनाले अब त्यसरी एकतान्त्रिक शासन हुनु हुँदैन है चाहँदैन पनि चाहँदैन पनि अबको जनता सबै शिक्षित भइसके
विकास भइसके सँगसँगै परिवर्तनको आवश्यकता छ नि त हजुर त त्यसको लागि चाहिँ सबैभन्दा सुइटेबल महत्त्वपूर्ण भनेको के त भन्दाखेरि लोकतन्त्र रहेछ है लोकतन्त्र भनेको के त भन्दाखेरि एउटा मानवको मानिसको एउटा जिउने स्वतन्त्रता हैन उसको बोल्ने स्वतन्त्रता खाने पिउने खेल्ने उसको सम्पूर्ण मानव अधिकार भित्र पर्ने हैन सम्पूर्ण कुराहरु चाहिँ लोकतन्त्रमा मात्रै भेटिन्छ र लोकतन्त्रले मात्रै त्यो दिन सक्छ कुनै पनि राजतन्त्र हैन यो के तन्त्रहरु छ नि फासिस्टवादहरु भयो हैन हैन कुनैले पनि यो दिन सक्दैन रहेछ है त्यसकारणले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दाखेरि जबसम्म लोकतन्त्र आउँदैन तबसम्म चाहिँ त्यहाँ मान्छेहरू अन्य अत्याचारमा परिरहेकै हुन्छ त सम्पूर्ण फ्रिडम चाहिँ कसले दिन्छ भन्दाखेरि लोकतन्त्रले त्यस कारणले गर्दाखेरि मङ्गोल नेसन फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नेपालमा कसैले पनि यो कुरा उठाएको थिएन बोलेको पनि थिएन तपाईँ बोल्दा बोल्दै मैले कुरा काटेँ कि नेपालमा लोकतन्त्रको लागि लड्ने या नेपालमा लोकतन्त्र ल्याउने भनेको चाहिँ अब अहिले अब सुन्नमा आउँछ अब सबैले अब आफैले दाबी पनि गर्छन् होइन लोकतन्त्र जुन अहिले नेपाल जुन एउटा संरचनामा गएको छ अहिले तपाईँले भन्नुभयो नेपाल लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय र संहिता हुनुमा चाहिँ एकाधरी माओवादीले ल्याएको भन्ने पनि छ नि यसमा तपाईँले पनि अब मङ्गोल नेसनल अर्गनाइजेसन एजेन्डाको कुरामा मङ्गोल नेसनल अर्गनाइजेसनले भन्नुभयो होइन यहाँनिर त तर माओवादीले ल्याएको भन्ने कुरा छ होइन फेरि पहिलो आवाज फेरि गोपाल गुरुङको भन्नुभयो पहिलो कुरा के त भन्दाखेरि माओवादी भनेको हिजो अस्ति 50-52 सालदेखि यता जन्मेको हो होइन 52 साल थियो त पहिलो कुरा हामीले के गर्नुपर्छ भन्दाखेरि महेन्द्रको पालामा जब पञ्चायत थियो नि त्यतिखेर कोही पनि बोल्न सक्दैन थियो कसैले पनि राजाले शिर उठाएर हेर्न सक्दैन थियो त्यो समयमा पहिलो पटक महेन्द्रसँगै गोपाल गुरुङले चाहिँ टेबल टक गरेको यो देशमा लोकतन्त्र हुनुपर्छ धर्मनिरपेक्षता हुनुपर्छ र प्रान्तीय सरकार हुनुपर्छ र तपाईँले यो घोषणा गर्नुहोस् र आजीवन तपाईँहरू राष्ट्रपति भएर बसिदिनुहोस् भने त गोपाल गुरुङले त्यहाँ भने यो त दस्तावेजै छ नि हामीसँग प्रमाण छ यसको त्योभन्दा अगाडि कसैले बोलेको तपाईँहरू त एउटा मिडिया पत्रकार हुनुहुन्छ तपाईँले सुन्नुभएको छ एमाले माओवादी काङ्ग्रेस राप्रपा नशक्ति उहाँहरूकै एजेन्डा थियो लोकतन्त्र कुनैमा छैन यो त छैन नि होइन तपाईँलाई थाहा होला नि अनि त माओवादी माओवादीको कुरा गर्नुहुन्छ माओवादीले लियो भन्नुहुन्छ माओवादीले भनेको माओवादीहरूको तेस्रो बैठक हुनुपर्छ सायद है चुम्बनमा भएको थियो हजुर त त्यहाँबाट पो उहाँले त लोकतन्त्र स्वीकारेको नि त्योभन्दा अगाडि त उहाँहरूको के थियो पहिचान होइन पहिचानको कुरा हो होइन लिम्बुवानले पनि पहिचानकै कुरा गरेका थिए होइन पहिचानपछि पहिचानसहितको संहिता पछि संहितासहितको संविधान के आयो त्यो पछाडि उहाँले ल्याउँदै गयो बनाउँदै गयो होइन अहिले स्व अस्तित्वसहितको पहिचान संहिता के पनि भन्नु थाले त सबैभन्दा पहिले त के त भन्दाखेरि मङ्गोल नेसन फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ स्थापना कालदेखि नै आजभन्दा 30-35 वर्ष अगाडिदेखि नै उहाँले चाहिँ यो आवाज उठाउँदै आउनुभएको नेपालमा पहिलो लोकतन्त्रको आवाज उठाउने डाक्टर लगभग 35-40 वर्षभन्दा पनि बढी भयो त उहाँ हो सबैभन्दा फर्स्ट है उहाँले आवाज उठाउनु भएको हो फ्रन्ट लाइनमा देखिँदैन उहाँलाई तर वास्तवमा यसको वास्तविक मुद्दाहरू उठाउने भन्ने कुरा भोलि गएर मङ्गोल नेसनमा शासन सत्तामा आइसकेपछि अथवा टेबलमा बहस गरेपछि मात्रै थाहा हुने कुरा हो फ्रन्ट लाइनमा आउँदैन भन्नुभयो उहाँको जुन कुराहरू फ्रन्ट लाइनमा नआउनुको कारण चाहिँ त्यही अघि मैले सुरुमा तपाईँले भनेको थिएँ नि किनकि एउटा मिडिया भनेको राष्ट्रको महत्त्वपूर्ण अङ्ग हो नि हजुर चौथो अङ्ग जुन जनतासम्म सूचना पाउने अधिकार त मिडियाले दिने हो नि त हजुर त गोपाल गुरुङको बारेमा कुनै मिडियाले बोलेको छ त तपाईँहरू त स्वयं आफै पत्रकार हुनुहुन्छ तपाईँले सुन्नुभएको छ नेपालको कुन मिडियाले बोलेको छ अनि जनताले कसरी बुझोस् कसरी थाहा पाओस् त माओवादी एमाले काङ्ग्रेस राप्रपादेखि लिएर विभिन्न पार्टीहरूको त मिडियामा आइरहन्छ त मङ्गोल नेसनल नेसनको त छैन त्यस कारणले गर्दाखेरि जनताले पाउनुपर्ने सूचनाको हक अधिकारबाट चाहिँ वञ्चित भएको हुनाले अथवा वञ्चित गराएको हुनाले चाहिँ यो चाहिँ अझलमा परेको अहिले झट्टो हेर्दाखेरि जस्तै अहिले माओवादीले ल्याएको भन्छ माओवादीको तपाईँहरूले आफै हेर्नु माओवादीको पहिलो एजेन्डा के थियो लोकतन्त्र थियो धर्मनिरपेक्षता थियो थिएन प्रान्तीय सरकार थियो त थिएन उसको एजेन्डा नै पहिलो पहिचानबाट सुरु भयो जातीय राज्य आधारमा जुन एउटा लिम्बुवान खम्बुवान तामसालिङ दिने सबैको पहिचान हुनुपर्छ भन्ने कुरा तर अस्तित्व लोकतन्त्र भन्ने कुरा त थिएन
होइन त त्यस कारणले गर्दाखेरि अहिले आएर चाहिँ सबैलाई थाहा भयो कि अब लोकतन्त्र अथवा मङ्गोल नेसन अर्गनाइजेसनको जति पनि एजेन्डाहरू छ यसलाई आत्मसात गरेन भने उनीहरूलाई यहाँ बाँच्नु गाह्रो पर्छ त्यस कारणले गर्दाखेरि उनीहरूले अहिले जुन उनीहरूको हातमा सम्पूर्ण कुरा भएको हुनाले चाहिँ उनीहरूले मनमानी ढङ्गले चाहिँ आफ्नो एजेन्डा बनाएर चाहिँ जनताहरूलाई चाहिँ भ्रममा पारेर चाहिँ बाँच्ने काम गरिखाने काम होइन ठगी खाने काम चाहिँ उहाँले गरिरहनु भएछ सत्य कुरा त उहाँले बोल्नु भएकै छैन नि तपाईँहरू आफैले अध्ययन गर्नुहोस् न नेपालमा कुन चाहिँ त्यस्तो पार्टी थियो जसले चाहिँ लोकतन्त्र धर्मनिरपेक्षता र प्रान्तीय चाहिन्छ भनेर चाहिँ बोलेको थियो कोही थियो कोही पनि थिएन मात्र गोपाल गुरुङ त आज उहाँकै एजेन्डालाई चाहिँ उहाँले चाहिँ आफ्नो बनाएर चाहिँ बाँच्ने काम गरिरहेको छ र मङ्गल नेसन अर्गनाइजेसनलाई अझलमा पार्ने काम गरिरहेको छ तर यो हिरा भनेको हिरा हो कोइलाले पुरेर हिलोले पुरेर कहिले पनि त्यो पुरिँदैन त्यो चम्किने रहन्छ त एक दिन मङ्गल नेसन अर्गनाइजेसनको विषयमा चाहिँ सम्पूर्ण कुराले यो सम्पूर्ण जनताहरूले यो कुरा चाहिँ अवश्य पनि बुझ्नेछ त्यो चाहिँ विश्वास छ मलाई जुन लोकतन्त्रको लागि जुन एमएनओले गरेको इतिहासहरू र सङ्घर्षहरूलाई त दबाइयो होइन अझै तपाईँले मैले भन्नु बाँकी नै छ लोकतन्त्रको निमित्त डाक्टर गोपाल गुरुङ जेल जानुभयो लोकतन्त्रको निमित्त डाक्टर गोपाल गुरुङ भूमिगत हुनुभयो लोकतन्त्रको निमित्त लड्दा लड्दै यो सङ्गठनलाई उहाँले दर्ता गर्नुको निमित्त उहाँले चाहिँ अठार वर्षसम्म मुद्दा लड्नुभयो यो कुरा कसले देखेको छ त्यस कारणले गर्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपालमा लोकतन्त्रको निमित्त कोही जेल नेल भोग्ने होइन भूमिगत हुने कोही व्यक्ति छ अहिलेसम्म कुनै देख्नु भएको छ कोही पनि छैन त्यो सबै गोपाल गुरुङ हो नि त हाम्रो मान्छे त त्यही हो म त अलि भन्यो हस् हजुर हात उठाइदियो जनजाति भन्यो हजुर जनजाति पो रहेछौँ भने ठिकै छ फेरि आदिवासी भन्यो आदिवासी भन्दा पनि ताली बजाउँछ त त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मङ्गल नेसन अर्गनाइजेसनलाई चाहिँ नेपालका जति पनि चौथो अङ्ग भन्ने मिडियाहरू छ उनीहरूले विभेद गरेर चाहिँ यसलाई चाहिँ ढाकछोप गर्ने होइन यसलाई चाहिँ अझेलमा राख्ने काम भइरहेछ त्यस कारणले गर्दाखेरि जनताले पनि मङ्गल नेसन अर्गनाइजेसनको बारेमा चाहिँ बुझ्ने अवसर पाइरहेको छैन त्यस कारण उहाँले अघि मैले भनिनँ जे अगाडि देखियो त्यही बोल्यो जुन एक प्रकार मङ्गल नेसन अर्गनाइजेसन र यसका आवाजहरूलाई जुन दबाउने एक प्रकारको यहाँ षड्यन्त्र छ होइन कतै मङ्गल नेसन अर्गनाइजेसनको जुन एउटा भाषा भनौँ अब भाषण भनौँ या के अब बाहुन क्षेत्रीहरू विदेशी होइन हामी मूलवासी हामी 80% यहाँको मूलवासी अहिन्दो मूलवासी भन्ने जुन मङ्गल नेसनल अर्गनाइजेसनको आवाजहरूले गर्दाखेरि पो हो कि किन मङ्गल नेसनल अर्गनाइजेसनलाई चाहिँ यो राज्यमा होइन नेपालमा यसका आवाजहरूलाई यसको मुद्दाहरूलाई यसको मागहरूलाई होइन साथसाथै मङ्गल नेसनल अर्गनाइजेसनको संस्थाको प्रेसिडेन्टलाई यसरी दबाउने अन्यलमा पार्ने खालको विभेद भएको यो यस्तो पहिलो कुरा चाहिँ नेपालमा अहिलेसम्म जति पनि राजनीतिक पार्टीहरू छ उनीहरूले सत्यतालाई चाहिँ अँगालेर हिँडेको छैन उनीहरूले चाहिँ एउटा झुटको खेती गरेर चाहिँ भ्रम छरेर चाहिँ बाँच्ने काम गरिरहेको छ भने मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सत्यतामा आधारित छ सत्य तथ्य प्रमाणको आधारमा चाहिँ सत्यता बाहुन क्षेत्रीहरू विदेशी नै हुन् म त्यही आउँदैछु सत्यतामा आधारित छ त्यस कारण सेतोले सेतो कालोलाई कालो भन्छ त त्यस कारणले गर्दाखेरि जसरी बाहुन क्षेत्रीहरूको उत्पत्ति भूमि भनेको ककोसिया हो त्यो सबैले थाहा भइसक्यो ककोसिया भने रासियाको एउटा प्रान्त पर्छ रासियामा पर्छ है त्यो हजुर क्यास्पियन सी र ब्ल्याक सी भन्ने एउटा समुद्र छ त्यसको बिचमा ककोसियस भन्ने एउटा माउन्टेन छ त्यहाँनिर चाहिँ त्यहाँ चाहिँ बाहुन क्षेत्रीहरूको उत्पत्ति बसोबास थलो त्यो हो यो मङ्गोल नेसन अर्गनाइजेसनको मुद्दा माग हो कि होइन होइन यो चाहिँ विश्व मानवशास्त्री विज्ञानहरूले चाहिँ अनुसन्धान गरेर चाहिँ होइन मानव उत्पत्ति विषय रिसर्च गरेर चाहिँ प्रमाणित गरेको कुरा हो यो चाहिँ डिएनएले प्रमाणित गर्ने कुरा हो अहिले भारतमा पनि यसको व्यापक चर्चाहरू भइरहेछ भारतले त सम्पूर्ण कुराहरू दस्तावेजहरू नै अगाडि पेस पनि गरिसकेको छ त्यो हामीसँग पनि छ भनेपछि यो मङ्गोल नेसन अर्गनाइजेसनले बोलेको कुरा चाहिँ होइन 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 यो चाहिँ डाक्टर गोपाल गुरुङले थोरै आफूले मनमानी गरेर बोलेको र यो त विश्वले प्रमाणित गरिसकेपछि रिसर्च गरेर चाहिँ विज्ञानले प्रुफ गरेको कुरा हो नि त एमएनओले अहिलेसम्म अगाडि जति पनि कुराहरू सारेको छ लिएर हिँडेको छ बोल्दैछ ती सारा कुराहरू त सम्पूर्ण विज्ञानसँग विज्ञानसँग सम्बन्धित कुरा हो र प्रमाणसँग प्रमाणित आधारमा प्रमाणको आधारमा चाहिँ गएको हो नि त त्यस कारणले गर्दाखेरि त उहाँहरू चाहिँ त्यहाँबाट लखेटिँदै होइन उहाँहरूको आफ्नो कारणले होला सायद खेदिँदै आइसकेपछि 1495 उहाँहरू नेपाल पनि प्रवेश गरे होइन त्यो हेर्दाखेरि त उहाँहरू त विदेशी हो नि त हजुर होइन त विदेशीलाई विदेशी भन्नु त पाइयो नि तर उहाँलाई विदेश जा भनेको त होइन नि
तिमीहरूको देश जाऊ भनेको होइन, भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसन भोलि सत्ता र शक्ति भएपछि बाउन्सरी खेदाउने चाहिँ होइन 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 त्यस्तो कुरै हुँदैन, त्यो गलत हो। त पहिलो कुरा चाहिँ के त भन्दाखेरि, नेपालमा जुन तरिकाले शासकहरूले एक किसिमको दमन शोषण गरे यहाँका मूलवासी मङ्गोलहरूमाथि, त त्यो दमन शोषण अति नै भएपछि त अब हामीले पनि सत्य कुरा त खोल्नु पर्यो होइन, भने त बोल्नै पर्ने भयो, त्यो समय आयो। त उहाँहरूकै कारणले गर्दाखेरि आज यो सत्य कुराहरू जुन बाध्यताले चाहिँ बोल्न बाध्य बोल्नु भयो। त त्यसरी गर्दै जाँदाखेरि मङ्गोल नेसनल नेसनले उहाँहरू विदेशी भएको हुनाले विदेशी भनेकै हो, तर त्यसको अर्थ यो होइन कि विदेशी भन्ने बित्तिकै विदेश जा भन्ने चाहिँ होइन कि, खेदाउनु पर्छ, मार्नुपर्छ, अब तिमीहरू फर्क भन्ने होइन क्या। हजुर, सत्य कुरा त बोल्नु पाइयो नि त। तर उहाँहरू बाहिरबाट आएर जसरी नेपालमा शासन गरेर बसे होइन, नेपालमा जसरी उहाँहरू प्रवेश गरे, प्रवेश गरिसकेपछि एक किसिमको चाहिँ उहाँहरूले चाहिँ हाम्रो मान्छेहरूमा चाहिँ षड्यन्त्रपूर्वक हाम्रो मान्छेहरूलाई चाहिँ खतम पार्दै होइन, हाम्रो पुर्खाहरूलाई चाहिँ तहस नहस गर्दै हाम्रो सम्पूर्ण कुरा भाषा लिपि संस्कार संस्कृतिहरूले खतम पारेछन् त होइन। त यसरी नै गएर चाहिँ उहाँहरूले चाहिँ के गरे, हामी माथि जुन तरिकाले चाहिँ शासन गरे त्यो शासन चाहिँ अलिकति गलत तरिकाले भयो। गलत भन्नाले चाहिँ एउटा मान्छे भएर, मान्छे जस्तो भएर चाहिँ उहाँलाई बाँच्ने अधिकार दिएन, मान्छेलाई चाहिँ पशुभन्दा चाहिँ मुनि राख्ने कामहरू भयो होइन। त त्यसैको कारणले गर्दाखेरि पनि आज यो विस्फोटन हुनु पुग्यो। त त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल नेसनले चाहिँ उहाँहरूलाई चाहिँ विदेशी भनेकै हो, तर मङ्गोल नेसनल नेसनले चाहिँ उहाँलाई खेदाउनु पर्छ, मार्नुपर्छ, लखेट्नुपर्छ भन्ने होइन। मङ्गोल नेसनल नेसनले चाहिँ सम्पूर्ण नेपालमा जति पनि बसोबास गरेछन्, राई, लिम्बू, गुरुङ, मगर, कामे, दमाई, बाहुन, क्षेत्री होइन होइन, मङ्गोल मात्रै नभएर आर्य समुदायहरू जति पनि छन्, मङ्गोल आर्य, मङ्गोल आर्य सबै समुदायलाई चाहिँ बाँच्नु पाउने अधिकार चाहिँ मङ्गोल नेसनल नेसनले चाहिँ सुनिश्चित हुनुपर्छ, अथवा सुनिश्चित गर्नुको लागि लडिरहेको छ। किन भन्दाखेरि आर्य पनि मान्छे हो, हजुर, मङ्गोल पनि मान्छे हो, उहाँहरू पनि लामो समयदेखि यहाँ बसोबास गर्नुभएको छ र हामी पनि बसोबास गरेका छौँ। तर के मात्रै भन्दाखेरि मङ्गोल नेसनल नेसन चाहिँ यो देशको मूलवासी भएको हुनाले होइन, यो चाहिँ हाम्रो भूमि हो, यो हाम्रो देशवासी, यहाँको उत्पत्तिवासी हौ। हजुर, त्यस कारणले गर्दाखेरि यहाँको पहिलो एउटा जुन अधिकार छ होइन, जुन एउटा मूलवासीले पाउने जुन अधिकार जल जमिन जङ्गलको कुराहरू आउँछ, त्यो चाहिँ मूलवासीको हातमा हुनुपर्छ है भन्ने तपाईँहरूको माग हो। र बाहुन छेत्री पनि यहीँ बस्ने हो, यो पनि उहाँहरूको देश नै हो है, तर उहाँहरू चाहिँ बाहिरबाट आयातित पिपुल भएको हुनाले उहाँहरू चाहिँ मानव अधिकारको दायराभित्र रहेर जे जति उहाँले पाउनुपर्ने एउटा मानव अधिकार छ, हाँस्ने, खेल्ने, बोल्ने, राजनीति गर्ने होइन, सम्पूर्ण अधिकार उहाँले पनि यहाँ पाउँछ है। तर जसरी अहिले उहाँले हाम्रो भाषालाई चाहिँ दबायो अनि उहाँहरूको लागू गरे होइन, हाम्रो लिपि जलायो, आज उहाँहरूको लिपि हामी अध्ययन गर्छौँ होइन, तर त्यो हुनु भएन, उहाँहरूले त्यो चाहँदैन, उहाँहरूले उहाँहरूको लिपि पढ्नु पाउँछ, उहाँहरूको धर्म मान्नु पाउँछ, उहाँले के खानुहुन्छ खानु पाउनुहुन्छ, उहाँले नाच्नु गाउनु खेल्नु, उहाँहरूको संस्कार संस्कृति सबै मान्नु पाउनुहुन्छ, त हामीले पनि हाम्रो पाउनु पऱ्यो। त त्यसको लागि चाहिँ मङ्गोल नेसनल नेसनले चाहिँ लडिरहेको छ, तर हाम्रो चाहिँ स्थापित गर्ने हजुर उहाँहरूको चाहिँ खस्ने होइन, उहाँहरूको खस्ने, उहाँलाई लखेट्ने, अब खेदाइहाल्नुपर्छ भन्ने त्यो गलत हो। त्यो चाहिँ अलिकति अघि पनि कुरा आयो नि, त कतिपय अराजक साथीहरूले, अराजक सोच भएका व्यक्तिहरूले चाहिँ त्यो खालको चाहिँ भ्रम फैलाउने कामहरू, लालसना लाउने काम गरेछ। तर वास्तवमै भन्ने हो भने मङ्गोल नेसनल नेसनले भित्रीबाट गहिराएर अध्ययन गर्ने हो भने मङ्गोल नेसनल नेसन जति स्वच्छ, कञ्चन र सत्यतामा आधारित कुनै पनि नेपालमा पार्टी अथवा सङ्गठन छैन। जुन तपाईँहरूले भाषणहरूमा या तपाईँहरूको आफ्नो भनाइहरूमा राख्ने गर्नुहुन्छ कि हामी चाहिँ यहाँ 80% चाहिँ मूलवासी मङ्गोलहरू, 20% चाहिँ अब बाहुन क्षेत्रीहरू भन्ने चाहिँ, यसको मतलब चाहिँ तपाईँले प्रष्ट रूपमा भन्नुपर्दा होइन, यो त अब अन्यलको विषय रह्यो नि त नबुझ्नेहरूको लागि होइन, त्यही भएकोले तपाईँले यो कुरालाई चाहिँ प्रष्ट रूपमा बुझाउनु पर्दाखेरि होइन, सम्भवतः मलाई लाग्छ यसको उत्तर लगभग आइसकेछ, तर पनि अलिकति त्यो लेभलमा, अलिकति प्रष्ट लेभलमा आएन कि भन्ने हिसाबले अब यो 80 र 20 कुरालाई पनि प्रष्टाइदिनुहोस् न। यसमा चाहिँ यस्तो हुन्छ, पहिलो कुरा चाहिँ अलिकति यो रेस, हामीले रेसको बारेमा बुझ्नुपर्छ है। हजुर, त यहाँ के छ भन्दाखेरि, पहिलो अलिकति म पछाडि आएँ ल, हजुर हुन्छ, तपाईँहरूको समय अलिकति लिनु चाहेँ, हुन्छ। त पहिलो कुरा है, पहिलो कुरा यहाँ के भएको छ भन्दाखेरि, हामीलाई है पहिला उहाँहरूले कसरी कुन दर्जामा राखे त्यहाँबाट कुरा आउँछ है। त म अलिकति सर्टकटमै आउँछु, जब जङ्गबहादुर राणाले 1910 मुलुकैन 1910
हामीलाई मतवाली बनाउने काम गर्यो हैन त मतवाली भनेर हामीलाई पहिचान दियो मान्छेको पहिचान मतवाली हुन्छ एउटा दोस्रो कुरा त्यसपछि 46 साल पछाडि हैन उहाँले चाहिँ 46 सालमा यो कुरा ल्यायो त्यसपछि 47 सालको संविधानमा चाहिँ हामीलाई जनजाति भनेर चाहिँ घोषणा गरे हैन त्यसपछि फेरि गएर चाहिँ एमालेको मनमन अधिकारी द्वारा चाहिँ हजुर फेरि हामीलाई आदिवासी बनाउने काम भयो अब यसरी यहाँबाट जानु पर्छ है तब मतवाली जनजाति आदिवासी हैन भने चाहिँ को कसलाई राखियो भन्दाखेरि यहाँका राई लिम्बू गुरुङ बाहुन क्षेत्र बाहेक भनौँ न होइन जति पनि मङ्गल समुदाय मङ्गल समुदायहरूलाई चाहिँ यसरी विभिन्न खालको चाहिँ पहिचान दिएर चाहिँ राख्ने काम भयो है र उहाँहरूले चाहिँ आफूले के गरे हिन्दू खस आर्य ब्राह्मण क्षेत्री भनेर चाहिँ संविधानमा कैद गरे है अब यसलाई चाहिँ उनीहरूले कुन तरिकाले चाहिँ जनगणना गरिदिएको छ भन्दाखेरि चाहिँ आदिवासी जनजाति मतवाली भने पनि हामी समग्रलाई एकैचोटि भनेको छ होइन हजुर अनि जनगणनामा चाहिँ उहाँले के गरेको छ लिम्बू 2% देखाइदिएको छ 2-3% कति हो हजुर मगर 6-7% देखाइदिएको छ मधेसीहरूलाई अल्पसङ्ख्यामा राखिदिएछ होइन कसैले अलग अलग गरिदियो नि त हजुर फेरि यता टुक्रा टुक्रा त्यो गणनामा चाहिँ होइन जनगणनामा चाहिँ अनि बाहुन छेत्रीले चाहिँ फेरि खस आर्य बाहुन छेत्री भनेर चाहिँ उहाँले चाहिँ समग्र रूपमा चाहिँ समेटेको 20% छ होइन बाहुनहरू 4% र छेत्री 16% होइन त त्यो उहाँहरूले चाहिँ आफ्नै अनुकूल चाहिँ त्यो जनगणना गरेर चाहिँ हामीमाथि चाहिँ भ्रम छर्ने काम भयो हामीलाई चाहिँ टुक्रा टुक्रा फरक जड घटाउमा फरक छ उनीहरूको पनि त यदि हामीले त्यो अनुसारले जड घटाउ गर्ने हो भने होइन जस्तै बाहुन छेत्री दशनामी ठौकुरी जोगी गिरी पुरी के सन्यासीहरू आएछ नि होइन दाहाल नेपाली के छ उहाँलाई सबैले अलग अलग गर्ने हो भने कति छ उहाँहरूको पुग्छ 20% पुग्दैन त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ 20% छ बाहुनहरू 4% छेत्रीहरू 16% उहाँहरू सबै आर्य त्यसलाई खस आर्य भन्छ है समग्रमा उहाँले संविधानको धारा 84 उपधारा 2 नै खस आर्य भनेर चाहिँ आफूले लेखिएको छ त खस आर्य भनेपछि उहाँहरू 20% छ होइन त उहाँहरू खस आर्य भने हामी को त भन्ने कुरा त यहाँ फेरि लुकेको छ हजुर होइन किनकि संसारमा 3 रेस हुन्छ मङ्गल आर्य निग्रह मङ्गल भने चाहिँ आर्य आउँछ आर्य भने चाहिँ निग्रह आउँछ होइन यो त सबै जुन एउटा मानवशास्त्रीहरूले चाहिँ जुन रिसर्च गरेर चाहिँ मानवहरूको अस्तित्व त कायम गरेको कुरा छ प्रमाणित भइसकेको कुरा छ अस्तित्वमा पऱ्यो त उहाँले चाहिँ अस्तित्वलाई त्यहाँ समेटेको छ अनि हामीले चाहिँ जातीय हिसाबले विभाजन गरिदिएको छ हजुर होइन उहाँहरू चाहिँ एउटै अस्तित्वमा रहेर जनगणना पनि गरेछ अनि हामीले चाहिँ अस्तित्व नामेट पारेर चाहिँ जातीय हिसाबले चाहिँ जनगणना गरिदियो त्यसो गरेपछि त थरै थरै भयो नि त अल्पसङ्ख्यामा गयो नि त होइन त्यो गलत छ पहिलो कुरा त्यो चाहिँ उहाँले उहाँहरूको अनुकूल मात्रै गरेछ वास्तवमा हेर्ने हो भने बाहुन छेत्री खस आर्य नेपालमा 20% छ र मूलवासी मङ्गोलहरू भनेको चाहिँ सबै पर्छ आर्य बाहेक हजुर त हामीहरू चाहिँ 80% छौँ त्यस कारणले गर्दाखेरि 80% चाहिँ यहाँ गुलामको जिन्दगी बाँचिरहेको छ हक अधिकार विहीन बहुसङ्ख्यक मान्छे चाहिँ अल्पसङ्ख्यक चाहिँ यहाँनिर सम्पूर्ण कुरो चाहिँ उहाँहरूले चाहिँ सर्वभारा भएर चाहिँ बहुसङ्ख्यकमाथि चाहिँ दमन शोषण अथवा विभेद गर्ने काम भइरहेछ होइन त्यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जनगणना गर्दाखेरि उहाँले खस आर्य भन्नुहुन्छ भने हामीले मङ्गल भनेर चाहिँ गर्नुपर्छ खस आर्य 20% छ भने मङ्गल 80% सहजै छ यो कुरा जुन अब तपाईँले मङ्गलहरू चाहिँ यहीँको उत्पत्तिवासी या मूलवासी भन्ने कुरा आइसकेपछि आदिवासी जनजाति चाहिँ अब बाहुन छेत्री भन्ने कुरामा आयो बाहिरबाट आएको आयतित भाषी यो अलिकति मैले प्रश्न बाँकी थियो है तपाईँले यो विषयलाई पनि सरल भाषामा अलिकति खुलासा गर्नुहोस् है पहिलो कुरा चाहिँ उहाँले जुन तरिकाले हामीले सबैभन्दा यहाँनिर कहाँनिर चाहिँ यो कुरा चाहिँ असत्य भन्ने कुरा चाहिँ हामीले कहाँबाट चाहिँ अध्ययन गर्नुपर्छ भन्दाखेरि पहिलो जङ्गबहादुर राणाले हामीले मतवाली बनायो नि हजुर हजुर होइन त हामी मतवाली भनेपछि अहिले जति पनि छ यहाँ राई लिम्बू गुरुङहरू सबैलाई समग्रमा सोध्नुहोस् त हामी मतवाली भन्दा हो भन्छ हजुर हजुर त मतवाली भनेको मतवाली भने हामीले चिनिन्छ त मतवाली हाम्रो पहिचान भनेर बनाइदियो अब फेरि डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हामी मूलवासी मङ्गोल हो यहाँको भनेपछि होइन यो आवाज त गोपाल गुरुङले उठाउनु भएको नि त होइन राजतन्त्रको पालादेखि नै त यो आवाज उठेपछि उहाँहरूले फेरि मतवालीलाई हटाएर के गरिदियो जनजाति बनायो होइन
यो जनजातिको शब्द चाहिँ अब जनजाति भनेको के रहेछ त फेरि त्यो पनि त बुझ्नु पर्यो नि त जनजातिले इङ्ग्लिसमा नोमेड अथवा जिप्सी भनिन्छ हजुर जनजाति भनेको चाहिँ वास्तवमा यसलाई चाहिँ केलाएर हेर्ने भने जन भनेको चाहिँ कमारा हो क्या हजुर जन भनेको जस्तै तपाईँ हामीले गाउँघरमा खेतालाहरू लाउँछौँ नि पहिले पहिले त्यही भन्ने गरिन्थ्यो होइन आज खेत जन लगाएको छु भन्थ्यो नि होइन हजुर त जन भनेको त कमारा हो खेताला हो जाति भनेको चाहिँ हिन्दू सिस्टममा हुन्छ संसारमा जात जाति कहीँ पनि हुँदैन त हिन्दू वर्ण आश्रम अनुसार होइन हिन्दू धर्म अनुसार मात्रै त्यहाँ मात्रै जात जाति हुन्छ है त हिन्दूको अनुसार चाहिँ जाति भनेको चाहिँ तल्लो जाति जातबाट खसेको होइन जातभन्दा मुनिको मुनिको होइन अति शुद्र जाति जसलाई अछुत पनि भनिन्छ अथवा कुकुरभन्दा तल्लो श्रेणीको मान्छेलाई चाहिँ जाति भनिन्छ है त संसारमा त यो हुँदैन होइन त नेपालमा चाहिँ यसरी चाहिँ उनीहरूले चाहिँ यसलाई चाहिँ एउटा मानिसलाई चाहिँ मान्छेबाट तल्लो झारेर चाहिँ जातबाट तल्लो खसालेर चाहिँ जाति बनायो त जन प्लस जाति जनजाति भन्थे होइन हजुर त्यस कारणले गर्दाखेरि कमरा अछुत जनजाति जातिको अर्थ चाहिँ तल्लो सबैभन्दा तल्लो श्रेणीको मान्छे अछुत उसलाई चाहिँ घरभित्र पस्न दिनु मिल्दैन बरु कुकुर पसोस् बिरालो पसोस् तर त्यो जाति होइन भनेको चाहिँ सानो होइन जन प्लस जाति जनजाति भनेको जुन त्यो अछुत कमारा भन्छ कमारा अछुत त्यो चाहिँ सबैभन्दा तल्लो सानो जाति उसलाई चाहिँ घरभित्र पस्न दिनु मिल्दैन भने चाहिँ त्यसरी चाहिँ हामीलाई चाहिँ कमारा अछुत बनायो जनजातिको अर्थ चाहिँ कमारा अछुत जनजाति बनाइयो जनजाति बनायो र जनजातिको अर्थ भनेको कमारा अछुत अथवा खेताला गठाला गर्ने होइन एउटा अछुत व्यक्तिलाई भनिन्छ त उसको देश हुँदैन उसको आफ्नो केही पनि हुँदैन है ऊ भनेको एउटा घुमन्ते फिरन्ते आज कहाँ बस्छ भोलि कहाँ पुग्छ कहाँ के गरी खानु पाउँछ होइन त्यहीँ एक दुई दिन बस्छ पालटाङ हिँड्छ त्यहाँबाट फेरि कहाँ सर्छ होइन उसको कुनै ठेगान हुँदैन त्यस्तो मान्छेलाई चाहिँ फिरिङ्गे समुदाय पनि भनिन्छ त्यसलाई चाहिँ जनजाति भनिन्छ त्यसको विरुद्धमा गोपाल गुरुङले फेरि आवाज उठाउनु भयो होइन हामी त जनजाति होइन हामी यहाँको मूलवासी हो भनिरहँदाखेरि फेरि एमालेको मनमोहन अधिकारीद्वारा चाहिँ के गरिदियो आदिवासी घोषणा गरिदियो अब आदिवासी भनेको के हो फेरि हाम्रो मान्छे त त्यही हो मतली भन्यो हस् हजुर हात उठाइदियो जनजाति भन्यो हजुर जनजाति परेछौँ भने ठिकै छ फेरि आदिवासी भन्यो आदिवासी भन्दा पनि ताली बजाउँछ ए हामी त आदिवासी पनि रहेछौँ भन्छ त हाम्रो मान्छेको पहिलो कुरा कन्सेप्टले चाहिँ काम गरेन उसमा चाहिँ त्यो चेतना भएन कि हामी के सही के गलत र हामी को हौँ भन्ने कुरा थाहा नभएपछि शासकले जे जे सिकायो त्यही कुरो उसले सिक्दै जाँदाखेरि अन्तिम आएर फेरि आदिवासी बनाइदियो अब आदिवासी भनेको अङ्ग्रेजीमा यसलाई माइग्रेटेड पिपुल भन्छ होइन त माइग्रेटेड पिपुल भनेर तपाईँलाई थाहा छ बसाइ सराई आउने जाने होइन त आदिवासी भनेको चाहिँ उनीहरूले चाहिँ कसरी व्याख्या गरेको छ भन्दाखेरि अब शब्द उनीहरूको हो व्याख्या गर्ने अधिकार पनि उनीहरूलाई नै छ हाम्रो त हुँदैन त आदिवासी भनेको चाहिँ आदिमकालदेखि बसोबास गर्दै आएको अथवा आदिमकालमा सबैभन्दा पहिलो आएर बसोबास गर्ने समुदायलाई आदिवासी भनिन्छ भने बासिन्दा ठिक छ उनीहरूको हिसाबले हामी बसेसराई आयौँ होइन त कहाँबाट आएको त कुन समयमा आएको त तिथिमिथि त हुनु पऱ्यो नि किन भन्दाखेरि आदि अथवा आदिमको अर्थ के लाग्छ भन्दाखेरि कुनै पनि कालखण्डमा आएको एउटा टाइम पिरियड एउटा टाइम पिरियड हुन्छ यति हजार वर्ष पहिले यति यति मितिमा आएको होइन त्यसरी एउटा टाइम पिरियड हुन्छ ती आयातित व्यक्तिहरूलाई चाहिँ आदिवासी भनिन्छ त तपाईँ हामी थेप्चे चिम्सेहरू अथवा यहाँका मूलवासी मङ्गोलहरू कहाँबाट आएको त कहिलेबाट आएको त भन्दाखेरि थाहै छैन प्रमाण छैन छैन प्रमाण छैन अनि हामी चाहिँ त्यत्तिकै विश्वास गरिदिएको छौँ जे भन्यो त्यही मानिदिएको छौँ त्यही मान्नुको कारणले गर्दाखेरि अहिलेसम्म यो अवस्था आएको हामी जान्नेतिर लागेनौँ जान्नेतिर हामी गएनौँ मान्नेतिर मात्रै गयौँ मान्नुको कारणले गर्दाखेरि आज हामी यो अवस्था गर्नु परेको कतै मान्नु लाउनु पर्थ्यो यो दबाब पनि थिएन थियो त्यतिखेर म त्यो अहिले आउँछु त अहिले म यहाँ तपाईँले भन्दै गर्दाखेरि त अब यहाँनिर फेरि हाम्रो मान्छेले के अनुमान गरेन भन्दाखेरि हामीलाई मतवाली पनि भनिदियो बासिन्दाको आधारले आदिवासी पनि भन्यो हामी त सबै मान्यौँ नि होइन हजुर तर उनीहरू चाहिँ कुन बासी हो जान्ने कोसिस गरियो त आजसम्म प्रश्न छैन तपाईँले नि खोज्नुभयो बाहुन क्षेत्री चाहिँ यहाँको कुन बासी रहेछ त हामी एउटै मान्छे तिन चारवटा नाम भइसकिसक्यो पहिचान तिन चारवटा भइसकिसक्यो होइन उनीहरूले त आफूले आफूलाई नेपाली भन्छ त्यतिमै नेपाली त हामी पनि नेपाली नै हाम्रो पनि त नागरिकता छ हामी पनि नेपालमा बसोबास गर्ने हाम्रो देश छ हामी नेपाली होइन त अनि हामी चाहिँ मतवाली पनि हामी जनजाति पनि हामी आदिवासी पनि हामी हुने अनि उनीहरू चाहिँ यो देशको कुन बासी हो फेरि भन्नुपर्छ कि पर्दैन अनि हाम्रो मान्छेले पनि खोज्नुपर्छ कि पर्दैन खोज्दैन खोज्ने त यहाँ हुनु पऱ्यो नि हजुर मात्रै हाम्रो यो पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले मात्रै यो कुरा बुझ्नुभयो र उहाँले खोज्नुभयो र खोज्नु पनि सिकाउनु भयो
नेपालमा दुईवटा मात्रै मान्छे छ त्यस्तो म तपाईँलाई भनिदिन्छु. यो देशमा बहुसङ्ख्यक मूलवासी मङ्गलहरूलाई किन दबाई राख्नुपर्ने पर्छ होइन भन्ने कुरा मात्रै गोपाल गुरुङलाई थाहा छ र थाहा थियो. र यो देशमा बहुसङ्ख्यक मूलवासी मङ्गलहरूलाई किन दबाई राख्नुपर्छ भन्ने कुरा एउटा बाहुनेलाई मात्रै थाहा छ. किन भन्दाखेरि जबसम्म कुनै पनि अरू कसैको देशमा गयौँ अथवा हामी त्यहाँ माइग्रेटेड भएर छिर्यौँ होइन भने त्यहाँ शासन गर्नुको लागि हाइकम जमाउनुको लागि त त्यहाँको मान्छेलाई त दबाउनु पऱ्यो नि. एकले राज गर्नुलाई अर्कोलाई चाहिँ परास्त गर्नै पऱ्यो पऱ्यो होइन भने त सम्भव छैन. त्यो कुरा त बाहुनेले बुझेको थियो. त्यस कारणले गर्दाखेरि आफूलाई केही पनि भनेको छैन. हामीले चाहिँ विभिन्न तरिकाले चाहिँ जाति पहिचान नाम दिएर चाहिँ हामीलाई चाहिँ टुक्रा टुक्रा विभाजन पाएर चाहिँ दबाएकै हो. यो कुरा चाहिँ ठ्याक्कै फेरि गोपाल गुरुङले बुझ्नुभयो होइन. त गोपाल गुरुङले बुझेपछि त गोपाल गुरुङले अब सत्य कुरालाई चाहिँ उसले उहाँले रिसर्च गरेर चाहिँ अध्ययन गरेर चाहिँ अगाडि लिएर आउनुभयो होइन. त यो सत्य कुरा अगाडि आएको हुनाले चाहिँ नेपालका जति पनि अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि किन चाहिँ यसरी विभेद गर्यो भन्ने कुरा त यो कुरा गोपाल गुरुङले बुझ्नुभएको थियो र उहाँले बुझेको छ है. एउटा डाक्टर गोपाल गुरुङ हो एउटा बाहुनहरूले हो है त शासकहरूले उहाँहरू दुईजनाले बुझेको हुनाले गोपाल गुरुङले चाहिँ जगाउनेतिर लागे सत्य उहाँहरूले चाहिँ दबाउनेतिर लागेको छ होइन. अब त्यसको मेन भूमिका कसले खेल्नु पर्थ्यो सत्य असत्य कुरा के हो भने जनता माझ लाने काम कसको मिडियाको हो नि पत्र पत्रिकाको. तर उहाँहरूले चाहिँ यो भूमिका खेलेन. उहाँहरूले पनि विभेद गर्यो. त्यो विभेदको कारणले गर्दाखेरि चाहिँ आज यो अवस्थाको अथवा उहाँहरूले चाहिँ त्यो बुझेको हुनाले चाहिँ यहाँको 80% अहिन्दु मूलवासी मङ्गलमाथि चाहिँ राज गर्नैको निमित्त चाहिँ उहाँहरूले चाहिँ त्यो विभेद गरेको हो. हस् त समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद. अन्त्यमा यो मङ्गोल अनलाइन टिभी हेरेर बस्नुहुने होइन जति पनि एमएनओलाई नबुझ्ने या अब एमएनओलाई फरक दृष्टिकोणले हेर्ने आफूले आफूलाई नचिनेर बसिराख्नुहुने तमाम दर्शकबिनहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? अनलाइन टिभीलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद यहाँहरूको पुरै टिमलाई र आज यहाँहरूको माध्यमबाट मैले जनतामाझ हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णमाझ केही आफ्नो विचारहरू पोख्ने अवसर पनि पाएँ र म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ हामीले कुनै पनि काम गर्दा अथवा कुनै पनि कुरालाई बोल्नु अगाडि गर्नुभन्दा अगाडि चाहिँ हामीले त्यसको विषयमा चाहिँ गहिराएर अध्ययन गर्नु जरुरी छ र हामीले सम्पूर्ण कुराहरू पहिला बुझ्नु अनुसन्धान गर्नु त्यो सत्यतामा आधारित छ कि छैन त्यो सम्पूर्ण कुराहरू हामीले बुझेर मात्रै हामीलाई चाहिँ लालसना लाउने अथवा मान्ने नमान्ने होइन त्यो कुराहरू चाहिँ गर्नुपर्छ. त्यो कसैको लैलैमा आएर कसैको बहकाउमा आएर हामीले उफ्रिनु कराउनु हुँदैन. त्यसको कुनै पनि तुक रहँदैन अथवा त्यसको कुनै पनि अर्थ रहँदैन किनकि हामी मान्छे हौँ. मान्छे भएर मान्छे जस्तो भएर बाँच्नुको निमित्त चाहिँ सबैभन्दा पहिले हामीले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ आफैले बुझ्नुपर्छ अध्ययन गर्नुपर्छ. त्यसपछि मात्रै तपाईँ हामीले चाहिँ कसैलाई लालसना लाउने हो या सही या मान्ने नमान्ने भन्ने कुरा आउँछ भन्दै यहाँहरू सम्पूर्णको दिन सुस्वास्थ्य रहोस् भन्ने कामना गर्दै अहिले COVID-19 को पनि अब महामारी छ होइन यो अवस्थामा सम्पूर्णले आफ्नो ख्याल गर्नुहोला भन्दै मेरो तर्फबाट सम्पूर्णलाई जय मङ्गलको स्यालुट टक्राउन चाहन्छु. जय मङ्गल.